अर्जुन तिम्रा ब्राह्मणवाद भित्र कहिले गाह्रो छ मान्छे हुन। गाग्रो पोखी दिएर हेर्छ रमिते बोल्दैन देउता तर हो झैँ लाग्दछ मन्दिरै पनि यहाँ पापीहरूको घर। कहिलेसम्म यहाँ छसल्किरहने जातीय आगो भन। तिम्रा ब्राह्मणवाद भित्र किन हो गाह्रो छ मान्छे हुन। कामैको भरमा पुरे त जति हो दर्जी न उस्तै त हो। जुत्ताको श्रम गर्छ हेर उ अझै सार्की कसोरी भयो। ढुङ्गा हुन्छ पवित्र देव तर त्यो मान्छे हुँदैन किन। तिम्रा ब्राह्मणवाद भित्र यसरी गाह्रो छ मान्छे हुन। कहिल्यै साथ थिए नहुन्न अछुतो यो सिपमा ठोकिन। मैले देवल छौ हुन्छ बिटुलो पर्नेछ मै रोकिन। मेरो दोष भयो र जात कसरी के दोष भो जन्मन। तिम्रा ब्राह्मणवाद भित्र यसरी गाह्रो छ मान्छे हुन। अन्तिम छ। तिमीले श्वास लिँदा नछेक्न उभिए बाधक भई लौ भन। खोक्रो धर्म र जातको चलनले भत्काई के आगन। वेदको खोज्छन् चिने खोज्दैछु मान्छे हुन। तिम्रा ब्राह्मणवाद भित्र यसरी गाह्रो छ मान्छे हुन। तिम्रै दर्शनको मजार जिउने खोज्दैछु मान्छे हुन। धन्यवाद। धेरै धेरै धन्यवाद सुनिल गौतमज्यू। निकै मिठो निकै मार्मिक कविता वाचन गर्नुभयो। अबको क्रममा अलङ्कार प्रतिष्ठानकी कोषाध्यक्ष लक्ष्मी थापाज्यूलाई आफ्नो कविता वाचन गर्न अनुरोध गर्छु। त्यसपछि हामी आजका प्रमुख अतिथि शरण मुकारुङज्यूलाई सुन्नेछौँ। त्यसपछि म अन्य स्रष्टाहरूमा जान्छु। धन्यवाद सावित्रा। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक नमन छ र आज विशेष गरेर हाम्रा वरिष्ठ कवि सर्जक गीतकार उहाँलाई हाम्रो सामु पाएर हामी यसरी कविता वाचन आफ्नो सृजनाहरू वाचन गर्न पाएका छौँ। यो हाम्रो लागि ठुलो उपलब्धिको कुरा हो र हाम्रो कार्यक्रमले पनि एउटा उपलब्धि प्राप्त गरेको छ। त्यसैले श्रवण मुका दाजुलाई फेरि पनि हार्दिक धन्यवादका साथै नमन गर्न चाहन्छु। र मैले आज वाचन गर्ने कविताको शीर्षक छ मृत पहाड। कविता यसरी अगाडि बढ्छ। म त्यो पहाड हुँ, म त्यो पहाड हुँ जसले सञ्जीवनी कहिल्यै उमार्न सकेन र कसैलाई जीवन दिन पनि सकेन। म त्यो उजाड उजाड पहाड हुँ जसलाई ढुकेर बस्ती पनि पर पर सारिन्छ, जसको छाया पर्यो भने पनि उठ्न नसक्ने भारले थिच्छ। म त छातीभरि जोखिमले जोखिम उमारेर बसेको त्यो मृत पहाड हुँ, जो म छु भन्ने अनुभूत गर्दा पनि जीवनले हात धुनुपर्ने हो कि भनी सोध्छन्। मात्र एक तमासले टिक्लाग्दो नजर फ्याँक्छन् र विस्मित हातले मासपटलबाट छिट्टै विदाई गरिहाल्छन् म मृत पहाडलाई। म त सबैको बस्तीबाट टाढा रहेको भिम्काए अविचल पहाड हुँ, जसलाई घाम, जुन, हावा, पानी, दिन, रात केहीले छुन सकेको छैन। सबैसँग मितेरी गाँच्ने ऋतुले पनि मलाई कहिल्यै मित्रता गाँच्न नै सकेन। इन्द्रेणीका कुनै रङले मलाई छुनै सकेन, किनकि म माथि कसैले जीवन देख्न नै सकेन। त्यसैले सबै मबाट दूर दूर भए र म यसरी दूर देशमा एउटा अविचल पहाड भएर रहे। सबै डराए मलाई देखेर,
समयले बनाइदिएको मेरो विभत्स रूपतासँग म त त्यो पहाड हुँ जसलाई देखेर चाहिँ तिमी नआत्तिनु है। म त त्यो पहाड हुँ जसलाई देखेर तिमी चाहिँ नआत्तिनु है। बरु मलाई सम्भावनाको लामो सुस्केराले भिजाइदिनु ताकि त्यो सुस्केराभरि निस्केको स्पर्शशील श्वासले मलाई केही शीतलता मिलोस्, ममा सौन्दर्यको जीवन रोपियोस्, ममा सौन्दर्यको जीवन रोपियोस्। धन्यवाद। धन्यवाद लाटो पहाडको बारेमा लेखिएको यो वाचाल कविताको लागि। अब हामी आजका प्रमुख अतिथि स्रष्टा श्रवण मुकारुङज्यूलाई सुन्छौँ। उहाँको कविता सम्बन्धीको दृष्टिकोण, अनुभव र एउटा सृजना सुन्छौँ। त्यसपछि तयारी अवस्थामा रहिदिनुहुन रमेश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सावित्रजी। अब खै मेरो कुरा त के होला र, मैले के भन्नु होला र कविताको बारेमा। म अब कविताको खास त्यस्तो अब समालोचक अथवा त्यस्तो विज्ञ पनि होइन। म एउटा खालि कविताको कर्म गर्ने एउटा कर्मी मात्रै, कविता कर्मी मात्रै हो। र यस कविताबारे त्यति धेरै गम्भीर ढङ्गले अथवा तथ्यपरक ढङ्गले अथवा त्यसलाई एउटा समालोचकीय ढङ्गले मैले कवितामाथि बोल्न सक्ने छु जस्तो मलाई लाग्दैन। यद्यपि अब कविताको क्षेत्रमा झन्डै 3-3.5 दशक लागेको नाताले मलाई अब लाग्ने यसमाथि हुने मैले अब आफ्नो अनुभवको आधारमा मैले भन्दाखेरि यो कविता मलाई के लाग्छ भने यो एउटा, हुन त सबै सिद्धान्तकारहरूले भनिसकेकै कुरा नै हो। यो एउटा विशद साधना, एउटा अनवरत साधना, एउटा समर्पणबाट निर्माण हुने यो एउटा कला हो। र त्यो एकदमै एउटा समर्पणका साथ लागिरहने, लेखनमा लागिरहँदा एउटा ईश्वरको दर्शन प्राप्त गरे जस्तो, एउटा ईश्वरीय अनुभूति गरे जस्तो, एउटा झिलिक जस्तो, एउटा उज्यालोको एउटा छटा जस्तो एउटा त्यो साधकले प्राप्त गर्छ। र उसले शब्दहरूसँग खेल्दा खेल्दै कविता भन्ने चिज प्राप्त गर्छ। त्यो सौन्दर्यलाई अनि भाषाद्वारा, शब्दद्वारा हामी लिपिबद्ध गर्छौँ भन्ने मलाई लाग्छ। अब तर त्योसँग त्यो निरपेक्ष हुँदैन। समाजसँग, समयको गतिसँग, युगको आवाजसँग, चेतनासँग त्यसले सहचार्य राखिरहेको हुन्छ। साधकको चेतनाले त्यो समयसँग संवाद गरिरहेको हुन्छ। तिनै चिज हामी लेख्छौँ भन्ने मलाई लाग्छ। र यो अब जति व्यस्त हुँदै गयो, हुन त संसारमा त्यस्ता विलक्षण प्रतिभाहरू छन् जसले असाध्यै छोटो समयमा धेरै ठुल्ठुला मूल्य कृतिहरू पनि सृजना गरेका छन्। यद्यपि मलाई के लाग्छ भने ती भनेका विलक्षण प्रतिभा हुन्। र यो हामी जस्तो स्रष्टाहरूले, हामी जस्तो एउटा सामान्य स्रष्टाहरूले चाहिँ जति साधना गर्यो, जति लागिरह्यो, यो एउटा मानव एउटा किसानले हलो बनाए जस्तो अथवा एउटा कुमालेले एउटा भाँडा बनाउने प्रक्रियामा ऊ प्रवेश गरे जस्तो यो एउटा भन्ने मलाई चाहिँ यस्तो लाग्छ। सुरुमा कुमालेले कहाँ राम्रो भाँडा बनाउँछ र, तर उसले बनाउँदै गएपछि अब 1-2 वर्ष बनाइसकेपछि, निरन्तर बनाइसकेपछि त उसले यसो माटोको डल्ला राख्न साथ त्यो कति सुन्दर भाँडा हुन्छ। अब यस्तै चिज हो भन्ने मलाई चाहिँ अहिले लाग्दैछ। तर अब यो नहुन पनि सक्छ। यो त खालि मलाई लागेको न हो, एउटा कविताको साधकलाई लागेको कुरा न हो। अब त्यसैले अब यो कवितामाथि धेरै म गन्थन अब के गर्ने, मलाई फेरि यो कवितामाथि बोल्न आउँदैन। प्रोफेसरहरू जस्तो, लेक्चररहरू जस्तो मलाई आउँदैन। कस्तो भने मलाई चाहिँ प्रश्न सोध्यो भने त्यसको उत्तर यताउति गरेर दिन सकौँला। तर कस्तो भने अब ल
बोल है प्रवचनै दिए है अथवा आफ्नो गरे भन्दाखेरि चाहिँ के बोल्ने भइ जान्छु। अनि त्यो त्यसको पनि त्यो अभ्यास नभएर नै होला। त भन्दै पनि मैले केही बोलिसके नै जस्तो लाग्दैछ। त्यसकारण म अब हामी सबैको पालो छ, पालै पालो हामीले सुन्ने सुनाउने होला। म तपाईँहरूलाई अब फेरि पनि मलाई यो तपाईँहरूको यो कार्यक्रममा तपाईँहरू अलिकति यो बौद्धिक समुदाय समूहको यो प्रतिष्ठान रहेछ। मैले जहाँसम्म बुझ्दाखेरि तपाईँहरू अब ट्युमा पढ्दै गर्नुभएका अलिक ज्ञानको खोजीमा लागिरहनु भएको एउटा प्रज्ञावान समूहको यो संस्था रहेछ। फेरि पनि मलाई तपाईँहरूसँग जोडिने र मेरो एक दुई कुरा भन्ने अवसर दिनुभयो। म अब फेरि आभार व्यक्त गर्दै यो कविता सुनाउँछु। यो मैले सुनाउने कविताको शीर्षक गाउँ र आमा। सहरबाट फर्किँदा पारी आमा जस्तै देखिन्छ गाउँ। केश राशि जस्तै जंगल र तुषारो, निधार जस्तै नागी, आँखा जस्तै स्कुल र गुम्बा, स्वास्थ्य चौकी गाविस भवन, आमाको नाकमा टल्किरहेको फुली बुलाकी, दाँत जस्तै पातला घरहरू, गालाका रेसा जस्तै खोल्सा र खोलीहरू, कुलकुल बगिरहेको पानी आमाको पसिना, उडिरहेका चराका बथानहरू आमाको मुस्कान। लेकमा फुलिरहेछन् रंगी चंगी फूलहरू, त्यो आमाको सपना हो। बेसी आमाको हृदय हो, जहाँ लह लह धान झुलिरहेछ। काममा व्यस्त मानिसहरू, आमाको विशाल मन। भुइँ कुहिरो छ अलिकति, चिन्ता छ आमालाई परदेशिएका सन्तानहरूको। घाम लागेको छ त्यसमाथि, विश्वास छ आमालाई कुनै दिन उनीहरू फर्किनेछन्। थकाई मेट्यो, बस छैन, ट्रेन छैन, झोला भिर्नुहोस्, बढ्नुहोस् अघि, आमाको हातमा टेक्दै टेक्दै। साँझमा पुगिन्छ घर, बिस्तारै खोल्नुहोस् ढोका, अगेना छेउ बलिरहेको दीपको पछिल्तिर देखिन्छ फेरि गाउँ। धन्यवाद। धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि आदरणीय श्रवण मुकारङज्यू। उहाँले बोल्न जान्दिनँ भन्दा भन्दै पनि निकै मार्मिक कुरा बोल्नुभयो। उहाँले कविता सम्बन्धी राख्नुभएको कुनै पनि विचार हामी जस्तो कवितामा नयाँ सृजना गर्दै गर्ने सर्जकहरूको लागि एउटा प्रेरणाको स्रोत हुन्छ। अघि उद्घोष गरेको नाउँ रमेश भट्टराईज्यूलाई सुन्छौँ। हामी आजका प्रमुख अतिथिज्यूलाई बिचमा पुनः जोड्छौँ अनि अन्त्यमा उहाँका कविताहरू सुन्छौँ, उहाँका दृष्टिकोणहरू सुन्छौँ। त्यस्तै तयारी अवस्थामा रहिदिन भूपेन्द्र महतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। रमेश भट्टराई सर सुन्नुभएको छ मलाई? हुनुहुन्छ? सायद छुट्नुभयो होला रमेश भट्टराईज्यूलाई। उहाँ जोडिनु भयो भने हामी पुनः जोड्छौँ। भूपेन्द्र महतज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी सोझो गाउँलेज्यूलाई तयारी अवस्थामा रहिदिनु न हार्दिक अनुरोध गर्दछु। हेलो, सुनेको छ? सर सुनेको छु, हजुरले आफ्नो रचना वाचन गर्न सुरु गर्नुहुन्छ। सबैमा नमस्कार। सरलाई पनि नमस्कार। केही अगाडि सरसँग कुरा गर्ने सौभाग्य मिलेको थियो, त्यसको लागि सरलाई फेरि पनि हार्दिक धन्यवाद। म अमेरिकाबाट आज म एउटा कविता वाचन गर्छु। यो चाहिँ नि हामी जस्तै परदेशमा बसेको मान्छेले स्वदेशमा बसेको आफ्नो प्रेमिकालाई सम्झेर लेखेको पत्र भनौँ। जब देशमा आफूलाई भेट्न सकिँदैन,
सानीलाई चिठी। यो कविताको शीर्षक सानी। आज भूगोल पारीको यो मानव मरुभूमिबाट तिमीलाई म यो पत्र लेख्दैछु। बद पोलेका अनिला आँखा यन्त्र जस्तै पोलिरहेका क्षणहरू, अनिच्छामा खेपिएका बोली सुइरो बनी यो मानसपटलमा घोचिरहँदा खोइ म कसरी सकोला तिम्रा उदारा सपनाहरू निखन्न। तैपनि आफ्नो भागको खुसी बेचेरै घन्टा घन्टामा साटिएर श्रमका थोपा थोपामा तिम्रो एकसरो माग टाल्ने कोसिसमा छु। यद्यपि धुजा धुजा भई च्यातिएर टाल्न नसक्ने गरी उद्रिएको यो छाती अहिले झन् ढाजा फार्दै पटपट फुटिरहेका छन्। तिमीसँगै खाएको खोले फाँडो मनभरि निल्दै म अहिले गगनचुम्बी भवन मुनि थकाइले थिलिएको बजिलो शरीर घिसार्दै एउटा मिठो लालसा बोकेर तिम्रो सपना खोज्दैछु। याद छ सानी, याद छ सानी, भारी बोकेर पसिना गनाउँदा गनाउँदै जब म टिममा समाहित हुन्थे, स्वर्गको एक पाटो हामी सामु हुन्थ्यो। पेट भरिएको बेला जब सम्तेर भुन्टीको अनुहारमा नाचेको खुसीले संसार जितेको सम्राट चाहिँ मेरो जुसिले र ख्याउटे अनुहारमा भिजेको तेज हुन्थ्यो। चुहिएको छाना मुनि भोकै नाङ्नै हुँदा पनि तिम्रो साथको न्यानो स्पर्शमा मन कति आनन्द हुन्थ्यो। तर आज श्रम बजारमा आफ्नो स्वाभिमान बेच्दै तातो हावामा बाँधिएर मेरो हिमालको चिसो कल्पनामा दिनहरू बिसार्दैछु म। आफ्नै अगाडि ढलेका थुप्रै तिमी जस्तै सानीहरूका सिउँदोहरूको मुख साँची भएर पिरहेछु आफ्नै आँसुहरू। हो सानी, जबसम्म देशमा आफैलाई भेट्न सकिन्न, उम्रिँदैनन् सपना आँखाहरूमा, फुल्दैनन् गुराँसहरू पाखाहरूमा। र डर लाग्छ किन सानी, डर लाग्छ किन सानी, निष्ठा हराएपछि माटोको रङ बदलिँदो रहेछ, मूल्य र मान्यता बदलिँदो रहेछ र त थपिन्छ फेरि श्रम बजार, मेटिन्छ थुप्रै सानीका सिउँदाहरू र भित्रिन्छ रिभिटेन्स बन्दै विमानस्थलमा थुप्रै सपनाहरू काठको सानो चौकोसे बाकसभित्र। र म पनि त्यही बाकसमा अट्यो भने तिमी नरुनु ल, र म पनि त्यही बाकसमा अट्यो भने तिमी नरुनु र तिम्रो सानी। हस्, मैले कवितालाई सकेँ। एउटा विदेशको पीडा। थ्याङ्क यू। धन्यवाद भूपेन्द्र महर्जी। अत्यन्त मार्मिक कविता, आफ्नो देशप्रति सम्झना स्वरूप लेख्नुभएको सशक्त कविताको लागि धन्यवाद। अघि मैले उद्घोष गरेको नाम सोझो गाउँलेज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहिरहन निर्जरणी बनर्जी जोशीज्यूलाई पनि अनुरोध गर्दछु। नमस्कार सबैलाई, अतिथिज्यूलाई पनि नमस्कार। धन्यवाद। सोझो गाउँलेज्यू, भिडियो अन गर्नु भए धेरै राम्रो हुन्थ्यो। काम छैन र मेरो भिडियो आएको छैन। सुरु गरौँ? म सुनिरहेछ? सुरु गर्नुभयो हुन्छ। मेरो कविताको शीर्षक डोको गुन्ने दाई। जसले हुरीसँग मितेरी लायो, हिरलाई जिन्दगीको गोरेटो बनायो, मरीमा पनि उभिन सक्ने महान योद्धाका अगाडि यी अग्ला अग्ला हिमालहरू कति होचा र पुड्का लाग्छन्। सगरमाथा तिम्रो कम्मर मुनि देखिन्छ डोको गुन्ने दाई। संसारको सबैभन्दा शक्तिशाली मानिस हौ तिमी, कमजोर नठाना आफूलाई। जसले पखान खोदेर पानी निकाल्यो, बन्जरलाई बस्तीमा बदल्न जसले पसिनाको बादल खसाल्यो, उसैलाई खडेरीले खाएको देख्दा यी हरिया हरिया पहाडहरू
कति सुक्खा र उजाड लाग्छन्। माहुरीले तिमीलाई गुरु मानेको छ। डोकोबुन्ने दाई, सृष्टिकै श्रेष्ठ प्राणी हौ तिमी, अभिशप्त नसम्झ आफूलाई। शिवको बदला जसले सजाय पायो, सापटीमा जसले सर्वस्व गुमायो, पेटको घाउ दुखेर उसको आँखाको बाढी जब उर्लेर आउँछ, यी स्वच्छ र निर्मल नदीहरू कति फोहोर र दूषित लाग्छन्। तिम्रा धमिला आँसु निख्रिएर बनेको हो नीलो समुद्र। डोकोबुन्ने दाई, मेघ भएर गर्जिनु पर्छ अब, बाष्पीकरण गर आफूलाई। विधेयक र अध्यादेशका मस्यौदाले जहाँ व्यापारीले आफ्नो डायरी भर्छ, समाजवादी पार्टीको सरकारले जहाँ बहुराष्ट्रिय कम्पनीको विज्ञापन गर्छ, तात्रो किन्दा पनि कमिसन खोज्ने कुनै घुस्याहा मानिस जस्तो यो सिङ्गो विश्व व्यवस्था कति भ्रष्ट र निकृष्ट लाग्छ। बाँस चिर्दा चिर्दा आफै चिरा चिरा भयो। डोकोबुन्ने दाई, चिर्नै पर्ने चिज अर्कै रहेछ, अर्जापेर राख आफूलाई। माटो मुछ्नेहरूको मुटुमा नङ्ग्रा गाडेर जहाँ गिद्धले लान्छ, भुइँ पुस्नेहरूको आन्द्रा भुँडी सोहोरेर जहाँ ब्वाँसोले खान्छ, जहाँ मान्छेले मान्छेलाई स्वादले चपाउँछ, मान्छेकै खुन खाएर जहाँ मान्छे मताउँछ, सपनामा समेत तर्साउन आउने अत्याचारी शासकको अनुहार जस्तो यो सभ्यता र समृद्धि कति क्रूर र बर्बर लाग्छ। जसरी निगाला ल्याउँछौ लेखबाट, डोकोबुन्ने दाई, आसुरी युगसँग लडेर त्यसै गरी एक एक हिसाब लिनुपर्छ। इस्पात बनाऊ आफूलाई। प्रभुका चरणमा प्रसाद चढाएपछि जहाँ सारा पाप मोचन हुन्छ, कालोलाई सेतो बनाउन जहाँ अनेक प्रपञ्च रचिन्छ, भगवानको नाममा भावनाको व्यापार हुने यी मन्दिर, मस्जिद, गुम्बा र चर्चहरू कति कुरूप र अपवित्र लाग्छन्। चोया गाँसेर बुनेका हौ तिमीले यो डालो जस्तो दुनियाँ। ए डोकोबुन्ने दाई, असली ईश्वर त तिमी रहेछौ। मेरो सलाम छ तिमीलाई। धन्यवाद। धेरै धेरै धन्यवाद कवि सोझो गाउँलेज्यूलाई। निकै सशक्त कविता लेख्नुहुन्छ सोझो गाउँलेज्यूले र लामा लामा कविताहरूलाई पनि उहाँले नहेरिकन एउटा सुन्दर भावभङ्गीमा वाचन गर्नुहुन्छ। त्यो उहाँको अद्भुत क्षमता हो। सुदूरपश्चिमाञ्चल साहित्य समाजबाट प्रदान गरिने प्रतिभाश्री सम्मान पुरस्कारबाट भर्खरै सम्मानित हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ अलङ्कार प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। अघि मैले उद्घोष गरेको नाम निर्जनडी बनर्जी जोशीज्यूलाई आफ्नो कविता वाचन गर्न, रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु न उषा आचार्यज्यूलाई पनि अनुरोध गर्दछु। नमस्कार सबैजनामा। सुनेछु म? हजुर सुनिनु भएको छ। सुनेँ। डोकोबुन्ने दाई जस्तो सशक्त कविता सुनिसकेपछि आफ्नो कविता अलि डराउँदो रहेछ। मेरो कविता पनि अलिकति डरायो। यसको चाहिँ रचना चाहिँ धेरै अगाडि गरेको छु, 70 भन्दा पनि अगाडि मास्टर्स पढ्ने ताकातिर गरेको रहेछु। त्यही पनि यो पुरानै कविता एकपटक आज म यहाँ सुनाउँछु। देश बाँडौँ, मेरो देश बाँडौँ, आऊ हामी पनि देश बाँडौँ। अलिकति रचना गर्न मन लाग्यो। त्यो बेला एकदमै यो मन्त्रीमण्डल सरकार अस्थिर हेर्थ्यो अनि मन्त्री पदहरू चाहिँ मलाई अलि शक्तिशाली भएन, गृह मन्त्रालय अन्तै गए, यस्ता खालका कुराहरू धेरै आउँथे। त्यो कुरा चाहिँ साह्रै नै असन्तुष्टि के सेवै गर्ने हो जनताको हो भने त तिमीलाई शक्तिशाली मन्त्रालय किन चाहियो जस्तो लाग्थ्यो मलाई। त्यही बेलाको यहाँ असन्तुष्टि मैले कवितामा पोखेर रहेछु। मैले त्यही सुनाउन खोजेँ। आऊ हामी पनि देश बाँडौँ, आऊ हामी पनि देश बाँडौँ, एउटा कुनामा एक टुक्रा कोरिया फाँडौँ, आऊ अब हामी पनि देश बाँडौँ। देश सिद्धिँदै गइरहेछ, देश सिद्धिँदै गइरहेछ, हाम्रो लागि रहला नरहला, त्यसैले धुरो नगर, झट्ट आऊ हामी पनि देश बाँडौँ। यो देशको भागवण्डा हुँदै गर्दा, यो देशको भागवण्डा हुँदै गर्दा कसैलाई तराई चाहियो, कसैलाई पहाड, कसैलाई उपत्यका चाहियो, कसैलाई उपत्यका चाहियो अनि कसैलाई हिमाल। त्यतिले मात्र कहाँ पुग्यो र, त्यतिले मात्र कहाँ भाग पुग्यो र, त्यसैले देशको अझ टुक्रा पारियो। ती टुक्रालाई शक्तिका हिसाबले धेर थोर आपसमा बाँडियो। जङ्गल एकको भागमा पर्यो, नदी अर्कैको नाममा, जङ्गल एकको भागमा पर्यो, नदी अर्कैको नाममा। पर्वत एकले लियो, मन्दिर लिन बस्यो अर्को कोही लाममा। अरू त अरू तिमीलाई र मलाई पनि छोडेनन्,
अरू त अरू तिमीलाई र मलाई पनि छोडेनन्। यसरी देशको भागभण्डा हुँदै गर्दा तिमी र म कहाँ पर्यौं? तिम्रो र मेरो नाममा केही परेन। त्यसैले आऊ अब हामी पनि देश बाँडौं, एउटा कुनामा हामी पनि एक टुक्रा खोरिया फाडौं। यो देश भक्तिवालहरूको मात्र कहाँ हो र? अनि होइन शक्तिवालहरूको मात्र पनि। यो देश त हो कुना गन्धरामा हलो जोत्दै गरेका शेक्सपियरहरूको, अनि हो थोत्रो घरको जुइने छाना मुनि जुत्ता सिलाइरहेका टल्स्टयहरूको पनि। त्यसैले ए हलो जोत्ने शेक्सपियर र जुत्ता सिलाउने टल्स्टयहरू, आऊ अब हामी पनि देश बाँडौं, एउटा कुनामा हामी पनि एक टुक्रा खोरिया फाडौं। आऊ हामी पनि देश बाँडौं। धन्यवाद। धेरै धेरै धन्यवाद। निकै मार्मिक कविता। देशलाई केकको टुक्रा जस्तै टुक्रा टुक्रा पारेर बाँडिरहेको अवस्थामा यो कविता निकै सान्दर्भिक बनेको छ, मार्मिक बनेको छ। अघि मैले उद्घोष गरेको नाम उषा आचार्यज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहनु हुनको लागि अर्जुन ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद उद्घोषज्यूलाई। प्रमुख अतिथिज्यूमा हार्दिक नमस्कार। म अरू भूमिका नबाँधिकन कविता वाचनतिर जान्छु। मैले वाचन गर्ने कविताको शीर्षक छ ईश्वरसँग प्रश्न। म दिलबहादुर चिन्यौ? चिनेनौ होला। चिन्थ्यौ सायद बिर्सियौ होला। एउटै उचाइमा साउती मार्दै थियौ हामी, आँखा आँखा जुदाएर। तिमी मलाई हेरेर के कल्पिन्थ्यौ कुन्नी? म तिम्रो सुन्दरता निखार्न तम्सिरहन्थे। आज गहिरो खाडलमा पुर्दैछु म, तिमी आकाशमा फिजिँदैछौ। ईश्वर आऊ छिनाऊ तीको हम्बर समाएर तिम्रा सुन्दर रूपाकृति कुदेका हातहरू। अब यी हातको के अर्थ जसले आफ्नै सिर्जनामा सिर्जनत्व पाउँदैन, जसको अस्तित्वमा मेरो अस्तित्व बस्न पाउँदैन। थाहा छ निष्प्राण तिमीमा मैले छोएपछि हो देवत्व फैलिएको। म ढुङ्गा बनेर तिमीलाई देउता बनाए। पुजियौ ढोगियौ घरले औला ठोकी ठोकी, जीवन भरेका यी हातले तिमीमा जल अर्चाउन नपाउँदा भन मन कति रोयो होला। मेरो मानसमा नभइदिएको भए तिम्रो सग्लो तस्विर कहाँ चुलिन्थ्यो होला र तिम्रो श्री। नाङ्गा कलङको भरमा तिम्रो शरीरमा प्राण भरिदिने म, आफै निष्प्राण भएर रुमलिँदा तिमी जय जयकारको भिडमा हराउँदैछौ। खै कसरी पोखु मनको बह, तिमीमै हराएपछि म एक्लो परेको छु। सत्तो खोसिएको छ मेरो तिमीमा आत्मा बिलाएपछि। खै कसरी पोखु मनको बह, तिमीमै हराएपछि म एक्लो परेको छु। सत्तो खोसिएको छ मेरो तिमीमा आत्मा बिलाएपछि। धन्यवाद। धन्यवाद उषा आचार्य म्याम। अत्यन्त शक्तिशाली कविता। त्यसको अघि उद्घोष गरेको नाम अर्जुन ढकालज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु हुन भवानी पौडेलज्यूलाई पनि अनुरोध गर्दछु। सबैलाई नमस्कार। मेरो कविताको शीर्षक छ आमा। कविता छोटो छ। शीर्षक आमा। भूकम्पले चर्काएका घरको देब्रेतिरको पाखोमा इटको टुक्रा टाक्री ठोक्दै, बुढौलीले बास खोजेका आँखा मुनतिरको खाल्टोमा आँसुको भल सङ्गेल्दै, हाँस्न खोजेको बिहानीलाई रुन नसकेको आँखाले सुकसुकाउँदै स्वागत गर्छिन् मेरी आमा। एकातिर 3 दशकको घामपानीले चाल्नो बनेका म सँगसँगैका घरको छानो, वैशालु छोराछोरीलाई ओत्न नसकेका बुढा बाबुआमा झैँ घरलाई ओत्न नसकेर कोठाभित्र आँसु झारिरहेछ। अर्कोतिर मेरी आमा खेतालालाई खाजा बाँडे झै तिनका आँखाहरूलाई भाँडा बाँडिरहेकी छिन्, अनि आफ्नै आँखालाई भाँडा पुर्याउन नसकेर घरको भूमि बिझाइरहेकी छिन्। सिउँदो भरेर पनि श्रीमान बन्न नसकेको श्रीमान, स्तनका लाम्टा चुसेर पनि छोराछोरी बन्न नसकेका सन्तान भएर पनि छैनन् जस्तो लाग्छ मेरी आमालाई। कोही छन् जस्तो लाग्दा आशा मारेर पनि आशा भरिरहे झैँ, बिर्सिएकालाई पनि प्रतीक्षा गरिरहे झैँ। कोही कस्तो कस्तो विरहका गीत गाउँछन् मेरा आमाका आँखाहरू, अनि कोही नभए जस्तो लाग्दा मनको पीडा आँखालाई बोकाउँदै, दर्किरहेको पानीसँगै क्वाँ क्वाँ गर्दै रुन्छन् मेरी आमा।
साँच्चै मेरी आमा मेरो देश जस्तै छ। धन्यवाद। धन्यवाद अर्जुन ढकालज्यू। अलङ्कार प्रतिष्ठानका सक्रिय सदस्य हुनुहुन्छ अर्जुन ढकाल। अत्यन्त मिठो मार्मिक कविता वाचन गर्नुभयो। भवानी पौडेलज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि शेखर पाण्डेज्यूलाई पनि अनुरोध गर्दछु। हजुर नमस्कार, मेरो आवाज सुन्नु भएको छ? सुनिएको छ भवानीमान, सुनिएको छ। नमस्कार सम्पूर्ण साहित्य अनुरागी मित्रहरूलाई। मेरो कविताको शीर्षक पनि आमा नै छ। मैले छन्दमा लेख्ने प्रयास गरेकी छु। कविता सुरु हुन्छ। आमा सागर हुन् विशाल भवको माया र सौन्दर्यकी, आमा शीतल हुन् विशाल नभको छाया र निसार्थकी, आमा आकृति हुन् धपक्क बलने त्यो पूर्णिमा जुनकी, आमा मन्दिर हुन् विराट मनको त्यागी र विश्वासकी, आमा आकृति हुन् धपक्क बलने त्यो पूर्णिमा जुनकी, आमा मन्दिर हुन् विराट मनको त्यागी र विश्वासकी, आमाको ममता बुझेर नभमा त्यो चन्द्रमा हाँस्दछ, आमाको जपना गमेर मनमा त्यो धैर्यता काप्दछ, आफ्नो भोक निलिदिएर जसले सन्तान ब्याउँछ, आफ्नो प्यास खिचिदिएर जसले ऐश्वर्य वर्षाउँछ, सारा सुन्ने भयो ढलेर ममता, सुन्ने भयो आँगना, निभ्यो दीप सदा दिएर रचना, सुक्यो महासागर, निभ्यो दीप सदा दिएर रचना, सुक्यो महासागर। धन्यवाद। धन्यवाद भवानी पौडेल म्याम। अत्यन्त मार्मिक कविता आमाको बारेमा लेखिएको सुन्दर कविता वाचन गर्नुभयो। अघि मैले उद्घोष गरेको नाम शेखर पाण्डेज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु हुन अनिता पुन्नामलाई पनि अनुरोध गर्दछु। सम्पूर्ण साहित्यिक मनहरूमा म शेखर पाण्डेको तर्फबाट नमस्कार। आज पनि एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ युवा जीवनी। यो पृथ्वी छन्दमा रचना गरिएको छ। छन्द पृथ्वी। चिया पसलमा बिहान पख पुग्नुको अर्थ के, चुरोट अनि मद्यपान नहुँदा नि बाँचिन्छ रे, युवा मोह भनी स्वलक्ष्यतिर जोसिँदै लागहे, भविष्य अब अन्धकार नबनोस् भनी जागहे, गरेर घरको कुरा र परको कुरामा भुली, र बित्छ दिन सुन्दरी मखमली यहाँ बाटुली, बिति गइसक्यो उमेर तर बुद्धि आएन रे, डुलेर कुकुरै सरी भन्छ बाँच्नुको अर्थ के, खनेर धरती सिँगार न युवा फलाउ हिरा, खनेर धरती सिँगार न युवा फलाउ हिरा, फलोस् न धनिया फुलोस् मखमली फलाउ जिरा, छपौरख गरे यही सब कुरा नहोला दुख, सुधार्न यदि वर्तमान सकिए हुने हो सुख, फलाम सरी तात्न सक्दछ युवा पताएपछि, सहन्न बुझ शत्रुले दिन दिनै सताएपछि, लडेर रणमा बहादुर बनी उठाई शिर, अवश्य पनि फेर्छ है युवक राष्ट्रको तकदिर, बनेर हनुमान झै अब सुमेरु बोकी हिँड, हवा बन तिमी सुगन्ध अब गन्ध छर्दै हिँड,
फिजाइकन ज्ञान देऊ दुनिया बनुन् सज्जन तिमी बन युवा सशक्त अब वीर योद्धा बन। अन्तिम पद्य छ अनन्त शुभकामना युवक जोशिला पौरखी अनन्त शुभकामना सरसिला युवा सम्पत्ति अनन्त शुभकामना छ प्रिय हो कलाका धनी समुज्जल बनोस् उदाहरण होस् युवा जीवनी समुज्वल बनोस् उदाहरण होस् युवा जीवनी। धन्यवाद शेखर पाण्डेज्यू, अत्यन्त मिठो कविता वाचन गर्नुभयो। अलङ्कार प्रतिष्ठानमा नियमित उपस्थित हुनुहुन्छ, छन्दमा मिठो मिठो कविताहरू सुनाउनुहुन्छ, उस्तै मिठो वाचन पनि छ उहाँको। अब हामी अनिता पुन्नामलाई सुन्छौँ, त्यसपछि हामी आजका प्रमुख अतिथिहरूको कविता सुन्छौँ, त्यसपछि अन्य स्रष्टामा जान्छौँ। अबको समय अनिता पुन्नामको लागि। आजको यस कार्यक्रमकी सञ्चालिका सविता पाण्डे म्यामज्यूलाई धन्यवाद र प्रमुख अतिथिज्यू र सम्पूर्ण साहित्यिक मनहरूमा मेरो साहित्यिक नमन टक्राउन चाहन्छु। र मेरो आजको यस कविताको शीर्षक रहेको छ प्रियाको कामना। यो लोक छन्दमा लेख्ने प्रयास गरेकी छु। कस्तो लाग्छ यहाँहरूले सुन्नुहुनेछ, बुझ्नुहुनेछ, तर नमिल्न पनि सक्छ, क्षमा गर्नुहुनेछ भन्दै मेरो कविता सुरु गर्न गइरहेकी छु। पर्खेर बसी रहेकी साथी सम्झेर भेटेन, पर्खेर बसी रहेकी साथी सम्झेर भेटेन, मनमा माया भए किन दिलमा अटेन, मनमा माया भए नि किन दिलमा अटेन, तस्बिर हेरे उनकै तस्बिर हेरे तर नजर हटेन, अमर प्रेम सागर थियो पिरती घटना, अमर प्रेम सागर थियो पिरती घटना, कहानी हाम्रो पुरानो थियो प्रणय गीतको, कहानी हाम्रो पुरानो थियो प्रणय गीतको, चाहना धेरै बहाना थोरै नखरा प्रीतको, कसरी भनौं अथाह प्रेम मायालुसितको, कञ्चन थियो प्रेममा हाम्रो सम्बन्ध रितको, कञ्चन थियो प्रेममा हाम्रो सम्बन्ध रितको, जातकको कुरा बाधक रह्यो सम्झना, जातकको कुरा बाधक रह्यो सम्झना, बाधक बन्यो सम्झना, बिटुलो भयो मनको जल छोएर भावना, आदर्श प्रेम नमुना थियो पुरानो जमाना, आदमी सधैँ रहनु खुसी प्रियाको कामना, आदमी सधैँ रहनु खुसी प्रियाको कामना। धन्यवाद। सुन्दर प्रियाको कामनाको लागि धेरै धेरै धन्यवाद अनिता म्याम। अब हामी आजका प्रमुख अतिथि आदरणीय कवि श्रवण मुकारुङज्यूलाई सुन्छौँ, उहाँको कविता सुन्छौँ, त्यसपछि म अन्य स्रष्टाहरूमा आउनेछु। अबको समय श्रवण मुकारुङज्यूको लागि। धन्यवाद सावित्राजी। अब यो अहिले कस्तो भयो भने कविज्यूहरूको कविता सुनेपछि त्यसमाथि फेरि छन्द कविता सुनिसकेपछि मलाई चाहिँ नि अब कुन कविता सुनाऊँ, कस्तो कविता सुनाऊँ भनेर म चाहिँ एकदम अहिले कन्फ्युजनमा छु। यो छन्द कविता त आफै पनि त्यो असाध्यै सङ्गीतमय हुने हुनाले त्यो गीतै सुने जस्तो त्यति मिठो हुन्छ। अनि हामी यो प्रोज पोएट्री लेख्नेहरूलाई, अलिक गद्य कविता लेख्नेहरूलाई अलिकति कहिलेकाहीँ सुन्दर छन्द कविताहरूको बिचमा पर्दाखेरि समस्यामा पनि पर्छौँ हामी। मानसिक समस्या, यस्तो मिठो गीत यति सुन्दर गाएर जानुभयो, अति श्रुति माधुर्य हुन्छ त आफैमा छन्द कविता भइसकेपछि। अनि हाम्रो चाहिँ अलिकति अब यो कटङटङ टाइपको अब यो गद्य कविता हुन्छ, अनि त्यसले अलिक मन खिच्दैन कि प्रभावकारी हुँदैन कि भन्ने जस्तो त्यस्तो त्रास हुँदो रहेछ कहिलेकाहीँ कविहरूलाई। मलाई त्यस्तो हुन्छ, अरूलाई अब हुँदैन। त्यसकारण आयो छन्दमा सुनाउनु हुने, लोक छन्दमा होस् या अरू छन्दमा सुनाउनु हुने कविहरूलाई म उहाँहरूलाई हार्दिक बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि अन्य कविता सुनाउने, गजल सुनाउने साथीहरूलाई पनि मिठो रचनाहरू सुनाउनु भएकोमा बधाई छ। अब यो यति भूमिका चाहिँ यो अब आफ्नो कविता पढ्नु अगाडि त्यो वार्म अप गरे जस्तो होला मेरो विचारमा।
अब म कविता सुनाउँछु। अब कति पुरानै कविताहरू मात्र सुनाउनु, अलिक नयाँ नयाँ जस्तो, तर खासै नयाँ पनि होइन, अलिकति लामो पनि छ क्यारे यो कविता। मेरो यो अलिक छोटो कविताहरू कम भएको कारणले मलाई अलिक समस्या भयो कुन कविता सुनाउने। छोटो छोटो सुनाउन पाए सबैले, अरूको समय खाने समस्या भयो। हामीलाई लामै कविता भए पनि मजा हुन्छ, केही फरक पर्दैन सर। ए हस्, हुन्छ। म त्यसो भए यो एउटा मात्र अलिक लामो कविता हुन्छ, म छोटो सुनाउला अथवा म साथीहरूको सुनाउला। त्यसो भए यो सुनिदिनु हुनेछ भने मैले, मेरो हातमा यो ठ्याक्कै आयो। मैले सुनाउने कविताको शीर्षक कुनै समय कवि थिए म। कविता यस प्रकार छ। कुनै समय कवि थिए म, त्यो समय शब्दसित शक्ति थियो। हिमालय पर्वत छिचोल्दै तिब्बतको पठारमा दौडिरहेको चङ्गेज खाँको घोडाको टापको आवाजले कन्फ्युसियसको गहिरो निद्रा बिथोल्न खोजे झैं मेरो शब्दको ध्वनिसित यहाँका हर मान्यताहरू डगमगाउँथे। अंग्रेजसित लड्न तम तयार झाँसीकी रानीको हातमा चमचमाइरहेको नाङ्गो तरवार जस्ता उज्याला थिए अक्षरहरू। भूकम्पले धरहरा ढाल्नु अघि नै ढलेको थियो एउटा शासक मेरो कविताले। कुनै समय कवि थिए म, अहो त्यो समय, अझ त्यो भन्दा अघिको समय। अन्तिम सत्य थियो शब्द जसको अर्थ पछ्याउँदै मानिसहरूले पत्ता लगाएका थिए यो पृथ्वी, पत्ता लगाएका थिए आदम इभ, पत्ता लगाएका थिए मेसोपोटामिया, पत्ता लगाएका थिए इथियोपिया, पत्ता लगाएका थिए अमेरिका, पत्ता लगाएका थिए सगरमाथा, पत्ता लगाएका थिए गुरुत्वाकर्षण, पत्ता लगाएका थिए जुपिटर युरानस, पत्ता लगाएका थिए ब्रह्माण्डको विशालता, पत्ता लगाएका थिए महाशून्य, पत्ता लगाएका थिए प्रेम र त्यसको कुरूप कुना, पत्ता लगाएका थिए दुःख र त्यसको रापिलो सौन्दर्य। तिनकै विश्वासले कवि भएको थिए म, तर अचानक भ्रष्ट शासकले लेख्न थालेपछि सुशासनको कविता शब्दको सातो गयो, भूतपूर्व कवि भए म। र आज गुण टालु भनेर हुरीले हुत्याइरहेको पातलाई पछ्याउँदा गुणै भुलेको चरा जस्तो, बाजले दुवै आँखा खाएर जमिनमा फालिदिएको घाइते सर्प जस्तो, माकुरोको जालमा अल्झिरहेको बालखा पुतली जस्तो भए म। तर कुनै समय कवि थिए म, त्यो समय शब्दसित शक्ति थियो र त्यही शक्ति खेलाउँदै तान्त्रिक झैं पुर्खाहरूको नलिहाट बजाउँदै ठम ठम हिँड्थे म यहाँको हतियारो विरुद्ध आउने पुस्तालाई एक झिलको ज्यालोका निम्ति। बुद्धको ध्यान र मौनतामा थियो शब्द, श्रीजंगाको शरीरमा रोपिएको काँड र बगेको रगतमा थियो शब्द, मार्क्सको दारी र आँखामा थियो शब्द, गान्धीको धोती र डन्डीमा थियो शब्द, माओको मुस्कान र कोठीमा थियो शब्द। म तिनलाई यहाँको माटोमा धुनी जगाएर दिन चाहन्थे अर्थ, तर अफसोस अचानक गलाको आवाज गुमाए झैं बिपीले, हातको लौरो बिर्से झैं गणेश मान्डे, वा नदीमा हाम फाले झैं मदन भण्डारीले
शब्दको शक्ति खोसिएपछि थलिएँ म यसरी थलिएँ कि मेरो यही अशक्तताको दाउ छोपेर काँचो जागित्र झैं नयाँ शासकले मेरा सुक्तिहरूको छाला काट्यो। लोकतन्त्र, संविधान र समानता झैं महँगा मेरा बिम्ब प्रतीक र मिथकहरूको आँखा झिकेर माला लगायो। लय र अनुप्रास भाँचेर मलाई नै घोच्न त्रिशूल बनायो। हिटलर र शिवको छली रूप धरेर नाच्न थाल्यो ताण्डव नृत्य र म बुढो कवि भीष्म पितामह झैं आफै माथिको बर्बरता हेर्न यसरी अभिशप्त भइरहे। कविता, जब सम्झिन्छु तिमीलाई तर म कवि हुँ तिम्रो पहिलो प्रेमी, निहत्था छु आज त्यसैले यादहरूको हत्या गर्न सक्दिन। बरु हेरेर क्षितिज घोप्टिन्छु आफ्नै छातीमा, नहेरी देख्छु बकैको रूपमाथि गोल चन्द्रमा र त्यसमाथि गाइने किरो। हुस्सुसित छिल्लिरहेको धुप्पी सल्ला, चियाको बोट, बतासले लतारिरहेको सारै फूल वा झरीमा मस्त इन्द्रकमल, मध्याह्नमा किरकिराइरहेको किथरा वा मध्यराती मलाई हेर्दै सिलिङमा उगिरहेको माउसुली, कि बाथरुममा तप्लक तप्लक तप्किरहेको पानीको पहेँलो थोपा, कि तिमीले ढोका ढकढक्याउनु अघि मिलनको डरले बेसरी उफ्रिरहेको यो मुटु हो। यसरी सम्झिन्छु म तिमीलाई। स्कुलबाट फर्केकी बालिकाले फेरि स्कुल सम्झे झैं, खेतबाट फर्केको किसानले फेरि खेत सम्झे झैं, अफिसबाट फर्केको कर्मचारीले फेरि अफिस सम्झे झैं, वा मैले तिमीलाई सम्झेको फेरि सम्झे झैं। कविता, म तिमीलाई सम्झिन्छु। अथवा एउटा योद्धाले फेरि त्यो भयानक युद्ध सम्झे झैं, वा आमा हुन संघर्षरत कुनै आइमाईले फेरि आफ्नो खेर गएको रगतको डल्लो सम्झे झैं म तिमीलाई सम्झिन्छु। किनकि कुनै समय कवि थिए म र त्यस बेला भनेको थिएँ मैले, कविता बिउझ, शब्दहरू बिउझ, कि मानिसलाई चाहिँ तिमीलाई आफै विरुद्ध निधाउने अधिकार छैन। कुनै समय कवि थिए म। धन्यवाद। अलिक लामो भयो जस्तो धन्यवाद सर। अत्यन्त मिठो, अत्यन्त शक्तिशाली कविता। समाज, राजनीति, दर्शन, इतिहास विभिन्न ठाउँबाट टिपिएका बिम्बहरू प्रयोग गरेर लेखिएको अत्यन्त शक्तिशाली कविता। यो विश्लेषण गरेर भन्न सक्ने साँच्चै त्यो बौद्धिक क्षमता छैन मसँग, तर पनि सुन्दै गर्दा एउटा शक्तिशाली कविता, एउटा अन्तर्लयले सिञ्चन भएको राम्रो कविताको रूपमा हामीले यसलाई बुझ्यौँ, ग्रहण गऱ्यौँ। यो कविता सुनिसकेपछि म अन्य स्रष्टाहरूमा जान्छु। उपस्थित स्रष्टाहरू मसँग टिपिएका नामहरू छन्। केही साथीहरू हुनुहुन्छ, केही साथीहरू छुटिसक्नु भएको छ। यहाँहरूले मेसेज बक्समा आफ्नो नाम छोडिदिनु भयो भने अथवा म छु भनेर लेखिदिनु भयो भने मलाई सहज हुने थियो। सरस पाण्डेज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यसपछि तयारी अवस्थामा रहिदिनु दुर्गा लोहनीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सावित्रा म्याम। अलङ्कार प्रतिष्ठानद्वारा आयोजित यस रचना वाचन कार्यक्रमकी अध्यक्ष भारती नेपाली दाहालज्यू, प्रमुख अतिथि श्रद्धेय श्रवण मुकारुङज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित साहित्यिक मनहरूमा म सरस पाण्डेको व्यक्तिगत तर्फबाट तथा सिङ्गो अलङ्कार प्रतिष्ठानको तर्फबाट हार्दिक नमन गर्दछु। म मेरो छोटो कविता वाचन गर्ने अनुमति पनि माग्छु। मेरो कविताको शीर्षक छ जिन्दगीको बही खाता। कविता यसरी सुरु हुन्छ। पल्टिरहन्छन् घरिघरि पत्रै पत्र भएका गरौँ स्मृतिका पानाहरू, पटक पटक मस्तिष्कमा आइरहन्छन् मेटेर फालुँ जस्तो लाग्ने नमिठा छापहरू। अरूलाई पूर्ण बनाउँदा बनाउँदै बिर्सिएको रहे आफैलाई, र त सबै अट्ने मस्तिष्कमा फेला पार्दिन कतै आफ्नै अस्तित्वका डामहरू। त्यसैले
खोजिरहन्छु अचेल, त्यसैले खोजिरहन्छु अचेल। आफ्नै धोतीको किनारामा हराएको जवानी खोजिरहन्छु अचेल। उज्यालो पोत्न अँध्यारो छिचोल्दै आइपुग्ने त्यो सुन्दर बिहानी खोतलिरहन्छु आजसम्म भएका जिन्दगीका खर्च र आम्दानी। घरिघरि यस्तो लाग्छ बनाउँछु अब म जिन्दगीको बही खाता र जीवनका हर हिसाब राख्नेछु त्यही खातामा। गर्नेछु पल पलमा मिलेका सुख दुःख छल कपट र पीडाका हिसाब किताब। त्यसपछि मेटिने छैन कहिल्यै त्यो जिन्दगीको ढड्डा, मेटिने छैन कहिल्यै त्यो जिन्दगीको ढड्डा। म मेटिएर गए पनि हो, म मेटिएर गए पनि। धन्यवाद। धन्यवाद सरस पाण्डे नाम। अत्यन्त मिठो मार्मिक कविता वाचन गर्नुभयो। अघि मैले उद्घोष गरेको नाम दुर्गा लोहनीज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहेको रमेश श्रेष्ठज्यूलाई पनि अनुरोध गर्दछु। नमस्कार सबैजनालाई। मेरो रचना चाहिँ म यो कविता नभनिकन यसलाई मैले गीत भन्न चाहिँ रुचाएँ है। मेरो गुनासो चाहिँ विधातासँग छ, थोरै सुनिदिनु होला। विधाताको लेख्ने मती साट्न पाए हुन्थ्यो, दुःख लेख्ने उसको कलम भाँच्न पाए हुन्थ्यो। दुनियाँले लेख्छ होला गर्दै मन परी, कसैलाई त दिने रहेछ आँसु गहभरी। पखालेर उसको अक्षर मेट्न पाए हुन्थ्यो, सोध्नु थियो कति कुरा भेट्न पाए हुन्थ्यो। कहिले झरी कहिले हुरी अल्झे सधैँभरि, भावीले नै बिछाइदियो काँडा बाटाभरि। किन दियो दुःख भनी सोध्न पाए हुन्थ्यो, कहाँ लुकी बस्छ होला खोज्न पाए हुन्थ्यो। धन्यवाद। हस् नमस्कार। धन्यवाद दुर्गा लोहनीज्यू। अघि मैले उद्घोष गरेको नाम रमेश श्रेष्ठज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै तयारी अवस्थामा रहिदिनु न जमुना पौड्यालज्यूलाई पनि अनुरोध गर्दछु। आदरणीय श्रवण मुकारम दाई सहित सम्पूर्ण साहित्यिक मण्डलमा नमस्कार छ। साथै यो अलङ्कार प्रतिष्ठानले जुन निमन्त्रणा दिनुभयो उहाँहरूप्रति पनि म एकदम आभारी छु। मेरो कविताको शीर्षक हो साधना। बलिष्ठ पाखुराहरू र जाजोल्य ललाट लिएर, बलिष्ठ पाखुराहरू र जाजोल्य ललाट लिएर मेरो सामु उभिएको छ कोही, आफू श्रेष्ठ हुनुको दावामा निसङ्कोच छाती तन्काउँदै र मलाई म फगत नगण्य सरह भएको आभास दिलाउनु खोज्छ। मानौ म केही हुँदै होइन। आफ्नो सर्वोच्चता मापनको हुटहुटीले, आफ्नो सर्वोच्चता मापनको हुटहुटीले अहङ्कारका अजङ्ग पहाडहरू चढी भ्याउँछ। युद्ध उत्कण्ठाले हरदम सकसकाइरहन्छ। जब शिखरका माथ कुल्चँदै विजय उन्माद बोकेर फर्कन्छ ऊ, आफ्नै विपरीत पाइतलाका डोबहरू उसलाई अघि नै बिर्सेर शून्यतामा विलीन भइसक्छ। धरतीका सम्पूर्ण ऐश्वर्यले किन नपुर्योस् ऊ, धरतीका सम्पूर्ण ऐश्वर्यले किन नपुर्योस् ऊ, र जुनसुकै स्वर्ग किन नजितोस्। उसको अहमले खाँटी तुष्टि भेट्न आखिर ऊ यही साँघुरो गल्लीमा फर्कने गर्छ। प्रत्येक जितपछि यही फर्कन्छ, मृत्युपछि पनि यही फर्कन्छ, कल्पकालान्तरमा यही फर्कन्छ। रजस्वलाको चक्र पर्खेर मेरै गर्व रोज्छ, नाक नक्सा मेरै भिरेर सो अस्तित्वको खोजमा ऊ यही फर्कन्छ। यस पटक पनि उसको पूर्व दावा जुर्मुराउँदैछ। उसको श्रेष्ठताको अधुरो तपस्याले फेरि एकपल्ट प्रारम्भ बिन्दु भेटेको छ। यस्तोमा कसरी मानु म कि सह अस्तित्वको मेरो साधना पूर्ण भयो। धन्यवाद। धन्यवाद रमेश श्रेष्ठज्यू मिठो कविताको लागि। अघि मैले उद्घोष गरेको नाम जमुना पौड्यालज्यूलाई वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै तयारी अवस्थामा रहिदिनु न सृजना आचार्यज्यूलाई अनुरोध गर्दछु। हामी स्रष्टाहरू करिब करिब सकिएको हो कि जस्तो लागेको छ मलाई। अन्य स्रष्टाहरू हुनुहुन्छ भने म्यासेज बक्समा लेखिदिनु भयो भने मलाई सहज हुन्छ। अबको समय जमुना पौड्यालज्यूको लागि। नमस्कार, हार्दिक आभार अलङ्कार प्रतिष्ठान तथा मलाई यसमा खबर गरिदिनुहुने सरस म्यामलाई पनि।
र आजका प्रमुख अतिथि लगायत सम्पूर्ण साहित्य प्रेमीहरूमा मेरो हार्दिक नमस्कार। म विराटनगरबाट जमुना पौड्याल। मेरो कविताको शीर्षक छ पीडा। पीडाको आकार छैन, न त देखाउन सकिन्छ न त उतार्न। मूल्य हुँदैन यसको तर भाउ लाग्दैछ। दुर्घटनाको मृत्युमा मोल लगाइन्छ, उपचारको मृत्युमा मोल खोजिन्छ, बलात्कारको मृत्युमा मोल दिइन्छ। कुन आधारले मूल्य निर्धारण गरिँदैछ? कुन आधारले मूल्य निर्धारण गरिँदैछ? आमाको वियोगको आँसुमा, विधवाको सेतो वस्त्रमा, कुमारित्व लुटिएको यौवनमा, पसिना पोखिएको पौरखमा पीडा देखिँदैन। पीडा देखिँदैन, ठेस लागेर लडेको देखिन्छ तर ठेस देखिँदैन। छुन सकिँदैन पीडालाई, छुन सकिँदैन पीडालाई। पोल्छ, घोच्छ, डाम्छ, चिरा चिरा बनाउँछ, धुजा धुजा बनाउँछ र छिया छिया पार्छ मन। यसको साँच सिमाना छैन, यसको साँच सिमाना छैन। यो अदृश्य छ, यो अमूर्त छ, यो अदृश्य छ, यो अमूर्त छ। धन्यवाद। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद मिठो कविताको लागि जमुना पौड्यालज्यूलाई। सृजना आचार्यज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यसै गरी विजया बस्नेत म्यामलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। सृजना हुनुहुन्छ? सुन्नुभएको छ? सायद उहाँको नेट गयो होला। धन्यवाद सावित्रा म्यामलाई। अलङ्कार प्रतिष्ठानमा आबद्ध रहेर हाम्रो प्रतिष्ठानको सौन्दर्य बढाउनु हुने सम्पूर्ण कलाप्रेमी र साहित्यिक मनहरूमा आभार व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई नमस्कार। आज उहाँको वाचन सुन्न पाइयो। साह्रै राम्रा गरिबिला शब्दहरूका प्रतीकहरूका माध्यमबाट उहाँको कविता। मेरो कविता शीर्षक छ कवि कविता। वाचन मात्रै गर्नु यसको। सुन्नुहुन्छ होइन? सुन्नु भएको छ नि मेरो छोडलाई? सुनिएको छ। सुनिरहेछ है। मान्छेका सुख दुःखमा कलमको पहिलो कला बोल्दछ। कोले सुन्दर कल्पना प्रकृतिको मिठो गला खोल्दछ। एउटै छाल तरङ्गमा प्रकृतिको सिङ्गो कला बोल्दछ। आफैमा परिपूर्ण शब्द कविता संसार हल्लाउँछ। मेरै भाव तरङ्गमा काव्य रसले संसार छौकी म। बग्दै छालौ मङ्ग शान्त मनका सन्देश फोकी म। छर्दै मगमग वासना हृदयमा नेपाल लेखौँ कि म। बढ्दै घाउ अभावका बही ओम शान्ति गाउँ कि म। एउटा युद्ध लडेर बुद्ध मनका खोसेर ल्याउँ कि म। रोगी देश भयो कठै जडीबुटी घोटी पियाउँ कि म। आफै टप्प टिपेर चन्द्र नभका ल्याई लुकाऊ। माझी झै आज स्वच्छ तालहरूमा ढुङ्गा खियाऊ कि म। मेरा लागि कला प्रफुल्ल मनको उच्छ्वास हो गीत हो। आफैमा नटाउने हृदयको सङ्गीत हो प्रीत हो। काँडामा लहलहाउने प्रकृतिको उधान हो फुल हो। आफ्नै जीवनको नबुझ्ने कविता आफ्नै महाभूल हो। मान्छे आँसु नझर झर्छ कविता पग्लेर संसारमा।
सारा सृष्टि रुवाई हाँस्य कविता आफू निराकारमा होलान् लुप्त प्रकाश छरिन नसकी आकाशबाटै शशी झरलान् फुल सुवास छरिन नसकी सिद्धिन्न मेरो मसी झरलान् फुल सुवास छरिन नसकी सिद्धिन्न मेरो मसी। धन्यवाद। धन्यवाद सृजना म्याम, मिठो कविता र उस्तै मिठो वाचनको लागि। विजया बस्नेतज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। कार्यक्रम प्रत्यक्ष प्रसारण गरिदिइरहनु भएको छ जीवन आचार्यज्यू र अनलाइन पत्र.com-बाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ यो कार्यक्रम। उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ हामी। विजया बस्नेत म्यामलाई सुन्छौँ, त्यसपछि हामी आजका प्रमुख अतिथिज्यूको कविता सुन्छौँ र हामी कार्यक्रमको बिचमा छौँ। अबको समय विजया बस्नेत म्यामको लागि। नमस्कार, सुनिएको छ? सुनिएको छ। मेरो डाटा हो यो, वाचन गर्दा अफ भयो भने माफ गरिदिनु होला होइन। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन। अनि हाम्रो आजको प्रमुख अतिथि श्रवण मुकारुङज्यूलाई विशेष नमन गर्दै म आफ्नो कविता वाचनतिर लाग्दछु, किनकि मेरो यो आज डाटाबाट हो, त्यही भएर अलि विचलित जस्तै छु। मेरो कविताको शीर्षक छ सुस्मिताको विलाप। सुनिया छ त? कविता यसरी अगाडि बढ्छ। भो जाने सपना नदेख बता छोरीलो त्यो घरमा बन्दै थियो जननी तथापि किन हो बिर्सेर आए यहाँ मिल्ने त्यो खुसको 6 मास नहुँदै छोडेर जाँदा पति यो मनको बहलो बिसाउन भनी तडपेर रोए कति राखी हिम्मत बाँच्नु पर्छ जसले भन्थ्यो मलाई जब त्यही अरती मनमा लिएर पलमा बाँच्ने छु भन्थे तब पीडा भुल्न भनी म पढ्न सुरुमै लाग्दैछु भन्थे पथ बाँकी 15 दिनै पढाइ नहुँदा फर्केछु व्यर्थै म त छोराको तिथि त्यो 6 मास हुन गो आऊ बुहारी घर भन्दै थे ससुरा दुखी हृदयले यो मन कहाँ बुझ्छ र आत्माले पतिको खुसी हुन गई मिल्ने छ शान्ति अनि जाने मन नहुँदा हो किन हिँडे लागे नमार्लान् भनी जाँदा त्यो पथमा म झैँ बिरहमा रुन्थ्यो नि न्याउली चरी ल्याए झैँ खबरै बसेर रुखमा कौवा करायो गरी भाग्यको छलले म जान कसिए के गर्नु कर्मै घर बोलाका तिनले रहेछ जननी मार्नै मलाई तर प्याराको छुननी 6 मास नदी घोषपेच असाध्यै गरे के थाहा यिनले निशान मकनै मार्लान् र भन्ने भरे बाबाले लिन आउने खबर मिल्यो त्यही सुने जाल्नी बुने 10 बज्नै पलमा ओहो किचनमा तिनले मलाई थुने छोराको सुविधा र जीवन बिमा खाली यसैले भनी मारे है मलाई कुटेर मकनै माथमै प्रहार भो अनि खानाली भुइँमा बसेर मुखमा एक गाँस खाँदै थिए त्यही बेला ससुरा लुकेर पछि त लाठी सिरैमा दिए एक्कासिनले कुटेर मकनै लाठी प्रहारै गरी त्यही बेला मकनै ललन्न टिपित्यो लली प्राण हरिन् त्यही बेला मकनै ललन्न टिपित्यो लोरोली प्राण हरिन् थोरै छ जसको मै भरमा परेर घरमा आए उनैले लुटे जसको मै भरमा परेर घरमा आए उनैले लुटे के जान्थ्यो सजिलै ल प्राण जननी घन्टौँ मलाई कुटे
जे छन् ती हतियार कुटे नि मकनै मारे नि पाडै लिए भोग्नु थियो जननी लाज मैले दुःखमा मै थिएँ यस्तै भोग्नु थियो तथापि जननी मैले यहाँ लोकमा प्यारा भेट्नु म जान्छु हेर जननी रुन्छौ र के चोक चोकमा प्यारा भेट्न म जान्छु हेर जननी रुन्छौ र के चोक चोकमा। धन्यवाद। धन्यवाद विजया म्याम यो मिठो कविताको लागि। अन्य स्रष्टाहरू हुनुहुन्न सायद, मलाई जानकारीमा भएसम्म अब सायद सकिनु भएको छ। हामी अलङ्कार प्रतिष्ठानका उपाध्यक्षज्यू र अध्यक्षज्यूको रचना सुन्नेछौँ। आजका प्रमुख अतिथि आदरणीय कवि, यो युगका यो समयका चर्चित कवि श्रवण मुकारुङज्यूलाई सुन्छौँ, उहाँको प्रतिक्रिया सुन्छौँ, उहाँको कविता सुन्छौँ र हामी कार्यक्रमलाई बिट मार्छौँ। अबको समय आजका प्रमुख अतिथि आदरणीय कवि श्रवण मुकारुङज्यूको लागि। छुट्नु भएको हो र सर? छुट्नु भएको हो र? देखिएको छैन जस्तो लाग्छ मलाई त। हुनुहुन्छ सर, म्युट छ, हुनुहुन्छ। ए उहाँको म्युट छ। म्युट छ सर, अनम्युट गरेर बोल्नु भयो। मेरोमा देखिरहेको छैन भिडियोमा त्यसैले। उहाँको नेटको समस्या। हजुर छुट्नु भयो है, उहाँ छुट्नु भयो। आउनुहुन्छ, फेरि आउनुहुन्छ, जुन हुनुहुन्छ होला। गणेश कहिलेज्यू कता हराउनु भयो? आज गणेश सर त छैन र गजल कविता? गणेश सर आज केही छैन सावित्राजी, आज खाली छु म। बिरामी मान्छे आउनु भएको छैन। हामी सर आइपुग्नु भएको छ। म्याडम म एउटा भन्छु न। ए हस् हस् म्याम, हजुर हुनुहुन्न रहेछ यहाँ, नदेखिराखेर हो। हस् हस्, सुरु गर्नुभयो हुन्छ। हुन्छ म्याडम, नमस्कार। सम्पूर्ण अलङ्कार साहित्यिक प्रतिष्ठानका आयोजक ज्यूहरूलाई मलाई यो अवसर दिनुभएकोमा म एउटा गजल भन्न लागिरहेको छु। यो गजल चाहिँ यो अहिलेको यो सिङ्गार पटारमा आधारित छ, म त्यही भन्न लागिरहेको छु। श्रृङ्गार ज्यादा नबनोस् न भारी, हल्का लगाऊ तिमीलाई सारी। श्रृङ्गार ज्यादा नबनोस् न भारी, हल्का लगाऊ तिमीलाई सारी। हुन्छन् कुराती गहना चुराका, हुन्छन् कुराती गहना चुराका, लग्लाङ लुटेराहरूले बटारी, लग्लाङ लुटेराहरूले बटारी। श्रृङ्गार ज्यादा नबनोस् न भारी, संस्कार मान्दै घर आँगनीमा, संस्कार मान्दै घर आँगनीमा, नाचौँ र गाउँ मन शान्त पारी, नाचौँ र गाउँ मन शान्त पारी। श्रृङ्गार ज्यादा नबनोस् न भारी, ठाडौँ कुसंस्कार कुरीति आजै, बन्ला कतै त्यो शीतल छहारी, बन्ला कतै शीतल यो छहारी। उद्यम गर्दै अघि बढ्नु पर्छ, सेवा गरेरै बनु कर्मकारी। श्रृङ्गार ज्यादा नबनोस् न भारी, हल्का लगाऊ तिमीलाई सारी, हल्का लगाऊ तिमीलाई सारी। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद यहाँको यो मिठो रचनाको लागि। अब हामी आजका प्रमुख अतिथि, हामी सबैका अग्रज आदरणीय कवि श्रवण मुकारुङज्यूलाई आजको
सामान्य कार्यक्रमको प्रतिक्रिया, कविता सम्बन्धी आफ्ना दृष्टिकोण र कविता वाचन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सावित्रा पाण्डेज्यू। फेरि पनि अलङ्कार प्रतिष्ठान प्रति आभार व्यक्त गर्छु। अब मैले बोल्ने कुरा त खासै त्यस्तो केही म अहिले छ जस्तो लाग्दैन। अब हामीले अब यो कार्यक्रम अहिले यस्ता कार्यक्रमहरू भइरहेकै छन् हामी, तर यो मलाई अलिकति विशेष पनि लाग्यो। यसमा सहभागिताको दृष्टिकोणले पनि नारी लेखिकाहरूको चाहिँ कविज्यूहरूको चाहिँ हामीले कविताहरू बढी सुन्न पायौँ, मैले पनि सुन्न पाएँ। त्यस्तै छन्दमा पनि धेरै कविताहरू सुन्न पायौँ। यो पनि मलाई एकदमै चाहिँ रमाइलो लाग्यो, सुन्दर लाग्यो। अनि कविताहरू अब सबै कविहरूको आफ्नो चाहिँ त्यसको सीमा हुन्छ। प्रत्येक कविको आफ्नो सोच, सीमा र शैली अब हुने भएकोले अब यो तुलना गर्ने कुरा होइन जस्तो लाग्छ मलाई। सृजना भन्ने चिज यो कला हो, यो सौन्दर्य हो। यसको परख गर्ने र त्यसको चाहिँ नि मनपर्ने फरक फरक त्यसका चाहिँ नि आस्वादन गर्ने व्यक्तिहरूको इच्छा अनुसार हुन्छ। कसैलाई कुन कविता मनपर्छ, कसैलाई कुन कविता मनपर्छ। अब त्यसकारण मैले कविताहरूमाथि टिप्पणी गर्नु म जरुरी ठान्दिनँ। अब यहाँ विविध विषयमा कविताहरू आयो। आमामाथिको भक्तिभावदेखि लिएर दलितको बारेमा पनि कविता आए जस्तो लाग्छ। त विभिन्न विषयहरूमा ती कविताहरू लेखे। ती सबै विषयहरू कुनै निजात्मक, कुनै समसामयिक विषय, सबै विषयमा लेखिएका कविताहरूको तिनीहरूको आफ्नै महत्त्व हुन्छ। यो कविता चाहिँ जस्तो अब फुलहरू जस्तै हो। कसैलाई सयपत्री मनपर्छ, कसैलाई मखमली मनपर्छ, कसैलाई गुलाब मनपर्छ, कसैलाई सुनाखरी मनपर्छ। त्यो मन पराउने मानिसको उसको मनस्थितिसँग, उसको त्यति बेलाको तात्कालिक चोइससँग भर पर्ने कुरा हो। तर अब क्रिटिक्सहरूले, समालोचकहरूले अब चाहिँ नि हेर्छन्, योभन्दा यो राम्रो, त्योभन्दा त्यो राम्रो भनेर भन्ने चलनै छ। त्यही भएर यो चाहिँ ठुलो कवि, त्यो चाहिँ सानो कवि, यहाँ त्यो क्षेत्रीय स्तरको कवि, त्यो राष्ट्रिय स्तरको कवि, त्यो विश्व स्तरको कवि भनेर समालोचकहरूले गर्छन्। हामी कविहरूले त्यसो गर्दैनौँ। मैले के अरे यहाँ आज पढ्ने कविहरूको जस्तो म लेख्न सक्दिनँ, मैले जस्तो उहाँहरूले पनि लेख्न सक्नुहुन्न। त प्रत्येक कविको आफ्नो आफ्नो छुट्टै अस्तित्व हुन्छ, पहिचान हुन्छ। सबैको सम्मान गर्नुपर्छ अबको समय भन्ने त्यो जस्तो लाग्छ। अब विद्यार्थीहरूको बारेमा हो भनेदेखि भर्खरै लेख्दै गरेको कविहरूको बारेमा हो भनेदेखि भन्न सकिन्छ। उसको चाहिँ नि उसको संरचना, हिसाब किताब, शैली यतिखेर अलिक कमजोर भयो, विषय छनौट कमजोर भयो, विषय र शैली बिच चाहिँ तादात्म्यता भएन, अथवा छन्दको छन्द बिग्रियो, यहाँनिर त्यो छन्द अलिक अनुप्रास मिलेन, यहाँनिर चाहिँ तेरो छन्दभङ्ग हो भनेर भनियो भनेको चाहिँ विद्यार्थीहरूले भर्खर सिक्दै गरेका कविहरूमाथि टिप्पणी गर्न सकिन्छ। तर त्यो चाहिँ एकदमै टेक्निकल कुरामा मात्रै। तर कवित्वमाथि र एउटा स्थापित कविमाथि त्यो न समालोचकले टिप्पणी गर्न सक्छ, न चाहिने अर्को कविले त सुहाउने कुरै भएन। मन पर्यो भने सम्मान गर्ने, राम्रो लाग्यो भने, मन परेन भने चुप लाग्ने बस्ने। अब मलाई चाहिँ त्यस्तो लाग्छ। अब म किनभने म समालोचकले बनाएको कवि पनि होइन, म त्यस्तो रिकग्नाइज्ड कुनै अब विश्वविद्यालयहरूले रिकग्नाइज गरिसकेको कवि पनि होइन। तर आम जनतामा मलाई पनि कतै जाँदा कवि भन्छन्। ए कवि, तपाईँहरूले पनि सम्मान गर्नुहुन्छ। त कवि त त्यो त मेरो आफ्नो पौरखले भन्दै आएँ, मेरो सृजनाले बनाउँदै आएँ। त्यसकारण के हो त भन्दाखेरि एउटा यात्रा हो यो। हामी यो यात्रामा छौँ र सबैको सम्मान गर्दै, हातेमालो गर्दै, एकले अर्काको रचनाको शक्तिलाई परख गर्दै, त्यसबाट दीक्षित हुने, त्यसबाट रस लिने,
अब जे मन लाग्छ त्यो ग्रहण गर्दै हिँड्ने हाम्रो अब यो परम्परा हो, यो हाम्रो संस्कृति पनि हो। हामी एकले अर्कालाई सम्मान गर्ने, एकले अर्काको रचनाको भित्र पस्ने, एकले अर्कालाई चिन्ने, संवाद गर्ने हाम्रो चाहिँ एउटा यो पुरानो परम्परा पनि हो, नेपाली संस्कृति पनि हो। त्यसकारण मैले आज सबै कविज्यूहरूको कविता ध्यानपूर्वक सुने, मलाई असाध्यै मिठो लाग्यो, मलाई नयाँ अनुभूति भयो। यस्तो अवसर दिलाइदिनु भएकोमा फेरि पनि तपाईँहरूप्रति अलङ्कार प्रतिष्ठानप्रति कृतज्ञता ज्ञापन गर्छु। अनि कार्यक्रम यो कस्तो फास्ट टक्क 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 बनाएर बरु मै बढी बोलिरहेको छु होला। यसले चाहिँ एउटा छोटो मिठो कार्यक्रम आयोजना सञ्चालन गर्नुभएकोमा सावित्राजी तपाईँलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले कविता सुनाउनु पर्छ र त्यति लामो सुनाएँ अघि? हजुर सर सुनाऊ, अब एउटा त सुनाऊ। कविता सुन्नु पर्छ नि सरको। ए हजुर, हाम्रो लागि अवसर पनि हो यसरी सुन्न पाउनु। यो तपाईँहरूले हुन त पढिसक्नै भएको सुनिसक्नै भएको कविता होला, तर अब म सुनाउँछु। यो एउटा ओकेजन हो। यो अब भर्खरै हाम्रो भानु जयन्ती सम्पन्न भएर गयो क्यारे। हामीले सधैँ चाहिँ बनाउन त पाएनौँ, सबैले अब हामीले अरूमा मात्रै बनायौँ, यसरी नै अनलाइनहरूबाट मात्रै यो पल्ट होला। सरकारले चाहिँ मनायो कि अलिक दूरी डिस्टेन्स राखेर। त मैले निकै अघि नै लेखेको कविता हो यो, भानुभक्त शीर्षकको कविता तपाईँहरूलाई सुनाउँदै म बिदा हुनेछु। कविता यस प्रकार छ र उहाँलाई श्रद्धाञ्जली पनि यो कविता मार्फतै अर्पण गर्न चाहन्छु। कविताको शीर्षक भानुभक्त। पहिलो जुनी विषम 1871 असार 29 मा आए भानुभक्त र गए विषम 1925 असोज 6 सँगै। दोस्रो जुनी भए आदि कवि, कतै चिम्सा आँखा, कतै लामो नाक, कतै गोरो वर्ण, कतै कालो वर्ण, कतै पूर्ण कद, कतै अर्ध कद, कतै रथ यात्रा, कतै अबीर जात्रा। तेस्रो जुनी भए माछा, नदीको लहरमा कविता लेख्दा लेख्दै एक दिन अचानक खायो गोहीले। 42 लाख जुनी भए किम्बुको रुख, शरद ऋतुको आँखै अघि खायो रेशम कीराले। 84 लाख जुनी पछि आज फेरि जन्मिए भानुभक्त मानिस भएर। मानिसको जीवनको कुनै भर छैन र हिँडे भानु अमरावती कान्तिपुरी नगरी। हतारमा बिर्सेछन् बिर्के टोपी, बाहुला सुर्केको कमिज, खासाको जिन्स प्यान्ट मुनि गोल स्टार सुज, झोलामा टावेल गन्जी कट्टु, एसएलसी को सर्टिफिकेट र श्रीप्रकाशको बितको उपन्यास। खल्तीमा नागरिकता पासपोर्ट रु 750 र आमाको तस्बिर। बालाजु बसपार धरहरा, घण्टाघर र रानी पोखरी गुण केसरी फुलिरहेछ गमलामा, रित्तै दौडिरहेछन् चपला अबला। जब ढल्क्यो घाम गमे कविजी कता जाम, कविले कविको मर्का बुझ्छ, सम्झे उनले चित्तधर। खल्ती माछहरू 750, लच्छिनकी रहेछिन् घरबुढी, दिन स्नेहले दाल भात, ढल्किए कविजी चुरोट तान्दै, सम्झे उनले चुँदी रमघा, झर्यो आँसु दुई कानमा, ताने सिरक र छोपे मुख, किनकि भोलि त उड्नु छ मलेसिया, लेख्नु छ
रामायण। धन्यवाद। धेरै धेरै धन्यवाद सर। यो मिठो कविताको लागि हामीले भानुको जीवन वृत्तलाई पुनः स्मरण गर्ने अवसर पायौँ। भानुप्रति हामी सबैको तर्फबाट हार्दिक श्रद्धासुमन। आदरणीय कवि श्रवण मुकारुङज्यूको उपस्थितिले आजको यो साहित्यिक माहौल एउटा काव्यिक अनुष्ठान अत्यन्त सफल भएको हामीले अनुभूत गरेका छौँ। आजका प्रमुख अतिथि लगायत सम्पूर्ण स्रष्टाहरूलाई धन्यवाद दिँदै आफ्नो रचना वाचन गर्नको लागि अलङ्कार प्रतिष्ठानका उपाध्यक्ष सबिन लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सावित्री म्याम। सम्पूर्णमा नमस्कार। आदरणीय प्रमुख अतिथि श्रद्धेय कवि श्रवण मुकारुङ दाइ आउनुभएको छ। भौगोलिक दृष्टिले उहाँ पनि भोजपुरे, म पनि भोजपुरे, एउटा माटोको नाता पनि हुँदो रहेछ। खुसी लागिरहेछ। अलङ्कार प्रतिष्ठान भोजपुरमय भइरहेछ। अघिल्लो हप्ता पनि कवि विप्लव ढकाल आउनु भएको थियो। कस्तो कस्तो एउटा हाम्रो त हामी एउटा समग्र नेपाली हौँ, त्यहाँमाथि एउटा गाउँले एउटा सम्बन्ध त जोडिँदै जाँदाखेरि पनि आफ्नोपनको आभास हुँदो रहेछ। त्यही आभास भइरहेको छ। आज कविता सम्बन्धी धेरै भनाइहरू, उहाँका दृष्टिकोणहरू राख्नुभयो। म भन्दिनँ भन्दै पनि उहाँले एकदम सुन्दर टिप्पणी गरेर जानुभयो। एकदमै मार्मिक तरिकाले भन्नुभयो। धेरै खुसी लाग्यो। यो एउटा बौद्धिकताको फल हो, उहाँको लगनशील, उहाँको तपस्याको फल हो जस्तो लाग्यो मलाई। धेरै मार्मिक कुराहरू गर्नुभयो। हामीले एउटा पाठ सिकाएर जानुभयो। त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्दछु। र सम्पूर्ण साहित्यिक मनहरू, कविहरूले एकदमै सुन्दर सुन्दर कविता सुनाएर जानुभयो। उहाँले श्रवण दाइले भने जस्तै कवितामाथि टिप्पणी गर्न सक्ने हामी हैसियत राख्दैनौँ, छैनौँ। त्यहाँमाथि हामी त झन् विद्यार्थी सिक्दैछौँ, लेख्दैछौँ, पढ्दैछौँ। र यो जुन हाम्रो अलङ्कार प्रतिष्ठान यो बामे सर्दै गरेको अवस्था छ। एउटा हामीले अघि दाइले भन्नुभएको थियो यो बौद्धिक जमात रहेछ भनेर। साँच्चै नै यहाँ म बाहेक अन्य साथीहरू सबै बौद्धिक नै हुनुहुन्छ। एउटा विश्वविद्यालयको अध्ययन पुरा गरिसकेपछि अब हामी छुटिने भन्ने अवस्थामा चाहिँ हामी जोडिराख्नको लागि एउटा के गरौँ त भन्दाखेरि हामी साथी बसेर अब यो अलङ्कार प्रतिष्ठान गठन गरौँ। यसले हामीलाई जोडिराख्छ। जहाँ जहाँ पुगे पनि, देशका जुन कुनामा पुगे पनि, आज म खोटाङमा छु र पनि जोडिरहेको छु, कोही साथीहरू झापामा हुनुहुन्छ, कहीँ हुनुहुन्छ, यसरी जोडिराख्ने एउटा माध्यम बनाऊँ भनेर हामीले यो अलङ्कार प्रतिष्ठान गठन गरेका छौँ। आज साँच्चै नै हाम्रो उद्देश्य सार्थक भएको अनुभूति भइरहेको छ। एकदमै खुसी लागिरहेको छ। श्रवण दाइ जस्ता एकदमै प्रतिष्ठित कविलाई हामीले यसरी ल्याएर कार्यक्रम गर्न सकिरहेका छौँ। यो एउटा लाइभ पनि गरिरहेको छौँ। आज एकदमै खुसीको महसुस भइरहेको छ। म फेरि पनि हृदयदेखि नै सबैजनालाई एकदमै आभार प्रकट गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु र मेरो छोटो कविता सुनाउँछु। भोजपुरमा खुकुरीको छुट्टै इतिहास छ, होइन श्रवण दाइ? हजुर हजुर हो। अब मेरो पनि एउटा त्यही खुकुरी सम्बन्धी पुरानो कविता छ। खुकुरीलाई हेर्ने दृष्टिकोण धेरै छन्। मैले एउटा ऐतिहासिक दृष्टिकोणबाट हेरेको छु र खुकुरी शीर्षकको मेरो एउटा पुरानै कविता म वाचन गर्न चाहन्छु। कविता यसरी सुरु हुन्छ। भित्तामा झुन्डिरहेको त्यो हाम्रो पुर्खौली खुकुरीमा तिमी रगत देख्छौ होला, तर म गुराँस फुलिरहेको देख्छु, हिमाल हाँसिरहेको देख्छु, डाँफे र मयूर छमछमी नाचिरहेको देख्छु, खुकुरीकै धारमा एउटा नयाँ जीवन बाँचिरहेको देख्छु। खुकुरीले संहार मात्र गर्दैन, सृष्टि पनि गर्छ। खुकुरीले संहार मात्र गर्दैन, सृष्टि पनि गर्छ। नपत्याए त्यो लह लह परेको कदमको हाँगो एकै छप्कामा छिनाएर गाडिएर त खुकुरी गान्धीले पनि हिर्न सक्छन्। खुकुरी हृदयमा कोही हिटलर हुँदैन साथी। खुकुरी जङ्गे पिलरको ठाउँमा खडा हुन पनि सक्छ, तर खुकुरी कहिल्यै एटम बम हुँदैन। खुकुरी खतराको होइन, रक्षाको प्रतीक हो। खुकुरी हिंसाको होइन, शान्तिको प्रतीक हो। खुकुरी संहारको होइन, सृष्टिको प्रतीक हो। तर त्यो खुकुरी साथी जुन हाम्रा बाजेको हातमा थियो। हस् त, धन्यवाद। सबिनजी सक्नुभएको हो? सकेको मैले, धन्यवाद। हजुर, सुन्दर कविता गजल लेख्ने गजलका कवि हुनुहुन्छ। म भन्दा बाहेक सबै साथी बौद्धिक भन्नुभयो। अलङ्कार प्रतिष्ठान आदरणीय कवि श्रवण मुकारुङज्यूले बौद्धिक संस्था हो भन्नुभयो। यो बौद्धिक संस्था हो यदि हामीले स्वीकार्यौँ भने सबिन लम्सालज्यू पनि बौद्धिक हुनुहुन्छ। सबिन लम्सालज्यू जस्तो मान्छे हुनुहुन्छ, त्यसैले बौद्धिक छ। हामी अत्यन्त खुसी छौँ आजको यो साहित्यिक एउटा काव्यिक अनुष्ठानमा हामीले आदरणीय कवि श्रद्धेय कवि श्रवण मुकारुङज्यूलाई निम्त्याउन पायौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ आइदिनु भयो। कार्यक्रमको शोभा बढ्यो।
हामी यो कार्यक्रममा जति पनि स्रष्टाहरू उपस्थित हुनुहुन्छ उहाँहरूको उपस्थितिले नै यो कार्यक्रम आजसम्म निरन्तर चलिरहेको छ र अगाडि पनि चलिरहनेछ। यहाँहरूको सहयोग अविस्मरणीय छ। आजको कार्यक्रमलाई onlinepatra.com ले प्रत्यक्ष प्रसारण गरेको छ। onlinepatra.com जीवन आचार्यज्यू त्यस्तै गरी सुनिल गौतमज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ अलङ्कार प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। कार्यक्रमको हामी निकै अन्तिममा पुगेका छौँ। म आफ्नो एकदम छोटो कविता वाचन गर्छु, त्यसपछि म आजकी कार्यक्रमको अध्यक्षज्यूलाई हस्तान्तरण गर्छु। कविताको शीर्षक छ गमलाको फुल। मलाई छोएर बग्ने ओ वासन्ती पवन हो, पहरामा मुस्कुराउँदै गरेका लाली गुराँसहरूलाई भनिदिनु कति सौभाग्यशाली छौ तिमीहरू, खुम्च्याउनु परेको छैन तिमीले आफ्ना पैतालाहरूलाई गमलाको कारागारभित्र। धन्यवाद। कविता आजको कार्यक्रम समापन गर्नुहुन र आफ्नो रचना वाचन सहित समापन गर्नुहुन अलङ्कार प्रतिष्ठानकी अध्यक्ष र आजको कार्यक्रमकी पनि अध्यक्ष भारती नेउपाने दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथसाथै आजसम्म यहाँ आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद सावित्रा म्याम। सम्पूर्ण यहाँ उपस्थित स्रष्टाहरूमा मेरो हार्दिक नमन। साथै आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा श्रद्धेय कवि श्रवण मुकारुङज्यूलाई हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। आजको यो हाम्रो कार्यक्रमलाई अलङ्कारमय र गरिमामय बनाउनको लागि उहाँको उपस्थिति एकदमै राम्रो भएको छ। हामीले आजको यस कार्यक्रममा जति स्रष्टाहरूलाई आमन्त्रित गरेका थियौँ उहाँहरू आउनु भएको छ। हाम्रो कार्यक्रम गरिमामय बनेको छ र सम्पूर्ण यहाँ उपस्थित कविहरूलाई हार्दिक धन्यवाद दिन्छु। आजको यो हाम्रो कार्यक्रम अघिल्ला कार्यक्रमहरू भन्दा अझै राम्रो बन्दै आएको छ, 6औं भन्दा 7औं अझै राम्रो बन्दै आएको छ र यसरी नै हाम्रा अरू कार्यक्रमहरू पनि अगाडि बढ्दै जानेछन्। हामीलाई कविले श्रद्धेय कविले हामीलाई आशीर्वाद दिनुहुनेछ। आजको उहाँको गरिमामय कविताहरू, उहाँका गरिमामय शब्दहरू सुनेर हामीलाई धेरै प्रेरणा मिलेको छ। हामी नयाँ ढङ्गबाट कविता रच्न कसरी जान सक्छौँ भन्ने कुरा उहाँका कविता सुनेर पनि हामीले नयाँ कुरा सिकेका छौँ र केही हाम्रा कविताहरूबाट पनि उहाँले थाहा पाउनुभयो होला नयाँ कविहरूले कसरी रच्दा रहेछन् भनेर। हाम्रा कविताहरू पनि उहाँले सुनिदिनु भयो, उहाँका कविता हामीले सुन्यौँ। उहाँको कविता सुनेर हामी धेरै नै हामीलाई एउटा अगाडि जाने बाटो मिलेको छ। हामीले यो पूर्व पश्चिम यताउताको भन्दा पनि एउटा समग्र नेपालभित्रका हामी साहित्यकर्मीहरू चाहिँ एउटै ठाउँमा एउटा स्पोर्टमा भेला भएर यसरी रचना वाचन गर्न पाउनु र साना साना हामी जस्तो भर्खरै लेख्दै गरेका कविहरूले पनि श्रवण मुकारुङ जस्तो कविको साथमा बसेर कविता वाचन गर्न पाउनु भनेको हाम्रो गौरवको कुरा हो। यसले चाहिँ हामीलाई धेरै नै सान दिलाएको छ। हाम्रो यो अलङ्कार प्रतिष्ठानलाई जति हामीले चिनाउनु पर्थ्यो त्योभन्दा अझै बढी श्रवण मुकारुङको उपस्थितिले चिनाएको छ। यो हामीले गौरव साथ भन्न सक्छौँ। आजको हाम्रो यो कार्यक्रमलाई लाइभ गरिदिनु भएको छ सुनिल गौतम र आचार्यजी हुनुहुन्छ, अर्को नाम मलाई आएन, जीवन आचार्यजीले सहयोग गर्नुभएको छ। उहाँहरूको यो सहयोगलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ हाम्रो प्रतिष्ठानको तर्फबाट। र यो लाइभ कार्यक्रमले चाहिँ साहित्यिक फाँटमा अझ हामीलाई चिनाउने मौका पाएको छ र हाम्रो संस्थाले कति काम गरिरहेको छ भन्ने कुरा देखाउन हामीलाई सहज भएको छ। र यसरी नै आगामी दिनहरूमा पनि हामी नयाँ ढङ्गबाट र नयाँ स्वादबाट कार्यक्रम बनाउँदै जान सकौँ। अर्को हप्ताको कार्यक्रम लगभग हामीले तय गरिसकेका छौँ। अर्को हप्ताको कार्यक्रम, अर्को शनिबारको कार्यक्रम भनेको हाम्रो हास्य कवि नाम मलाई आएन, गामनागे नाम ठ्याक्कै आएन, लक्ष्मण गामनागे आउँदै हुनुहुन्छ। उहाँको साथमा हामी फेरि रमाउनेछौँ र हजुरहरू पनि यसरी नै उपस्थित हुनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। र आजको यस गरिमामय समयलाई हामीसँग ल्याएर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै खास गरी आजका हाम्रा विशिष्ट अतिथि
कवि श्रवण मुकारुङज्यूलाई हार्दिक नमन गर्दछु र मेरो एउटा सानो छैन, आज सधैँ सानो कविता छोटो कविता सुनाउँथे, आज श्रवण मुकारुङज्यूको जस्तो लामो कविता लेख्न मन लाग्यो मलाई। मैले पनि लामो कविता लेखेको छु। म मेरा कविताका केही शब्दहरू सुनाउँछु। त्यसपछि कस्तो छ मेरो कविता थोरै कविज्यूले भनिदिनु हुनेछ। मेरो कविताको शीर्षक छ कलमका आँखाहरू। कविता यसरी सुरु हुन्छ। योद्धाको तरबार चाहिँ धारिलो, योद्धाको तरबार चाहिँ धारिलो, शिशुको कोमल स्पर्श भन्दा मुलायम यी मेरा कलमका आँखाहरू। यज्ञ कुण्डमा लप्किएको ज्वाला भन्दा रापिला अनि चट्टान भन्दा कडा छन्। निधारमा पसिनाको बेर्ना उमारेर बगरको गिट्टीमा रोटी देख्ने सीमान्तीकृतको बाउडिएको पेटबाट मूल बाटो खोल्छन् अनि ऋणको छापा लगाएर विदेशिएको भिसामा झुन्डिएर समुद्र पारी पुग्छन् यी मेरा कहिले नथाक्ने कलमका तेजिला आँखाहरू। ममताको काखमा लुपुक्क परेर आमाको दन्ते कथामा किन भुल्दैनन् र निगरानी गरिरहन्छन् थाहै नपाई छोरीको वैश सुमसुम्याउन पुगेका प्रिय बाबुका विषालु हातहरूमा। लेखिरहन्छन् तल्ला गाउँकी कोपिलाको च्यातिएको जामाको कथा। खोला गरे हजुरआमाको निचोरिएको छातीको ममता। कोरिरहन्छन् रिसले भुतभुताउँदै प्रेमी लोग्ने स्वास्नीको सम्बन्ध विच्छेदको कथा। उसैलाई थाहा छ पासोमा झुन्ड्याएको लासको व्यथा। श्रीमान र सासूको दाइजोको महान इच्छामा वारवार्ती दन्किएको ज्वालाभित्र निसासिएकी सुन्दर बुहारीको कथा। कहिले सम्मान पुरस्कारका नारा रटेर तकमा पाउने खुसीमा दौडन्छ त कहिले रगताम्य मैदानमा धड्किरहेको ढुकढुकी बचाउन अस्पतालसम्म। सम्बन्धका धागाहरू गाँसेर जीवनलाई रङ्गीन बनाइदिने यी कलमहरू एकाएक सिन्दुर र चुरा पुछिदिने प्रमाण बनाउन तम्सिन्छन् निरीह जीवनहरूमा। के मात्र गर्दैन नि कलमका आँखाले, के मात्र गर्दैन नि कलमका आँखाले। ग्रेट वाल नै ठड्याइदिए पनि छेकिन्नन् यिनका बाटाहरू। राष्ट्रघाती नेताको भ्रमको भाषणदेखि इतिहासमा शहीदको जीवन कोर्न तयार यी मेरा तेजस्वी कलमका आँखाहरू। बाका हातमा उठेका ठेलाको लम्बाइ नाप्न अनि आमाका चौबन्दीमा अठ्याइएको ममताको ढुकढुकी फोर्न पनि तम्सन्छन्। सामाजिक पीडामा छटपटाएको चौपडीदेखि जातीय संस्कृति बोकेर दौडिरहेको सामाजिक पीडामा छटपटाएको चौपडीदेखि जातीय संस्कृति बोकेर दौडको बाजी लगाउन राष्ट्रिय प्रतियोगिताको आयोजना गर्छन् यी कलमका मस्तिष्कहरू। न जात छ न धर्म, न कुनै आञ्चलिकता, न त कुनै उनको आफ्नै भाषा। तैपनि युद्धको बिउ रोप्न तयार छन्, कहिले जातीय, कहिले भाषिक त कहिले आञ्चलिक। यिनलाई खाद्यान्नदेखि मलखादसम्म देख्न एउटै देख्छन्। यिनले खाद्यान्नदेखि मलखादसम्म देख्छन् एउटै वृक्षमा। हरेक गल्लीका नालीदेखि मेलाम्चीको आकार बनाउँछन् यी तिर्खा एक आँखाहरू। राष्ट्रिय अन्तर्राष्ट्रिय भाषामा ग्लोबलाइजेसनको घोषणा गर्ने तयार छन्। देशको सिमाना कोर्न तयार छन् यिनै शक्तिशाली बलवान कलमका आँखाहरू। देशको बन्दिलो सिमाना कोर्न हो यी मेरा कलमका आँखाहरू। देशको बन्दिलो सिमाना कोर्न। धन्यवाद। मेरो कविता निकै लामो थियो। आज मैले पहिलो पटक यति लामो कविता लेखिरहेको छु। म छोटो कविता लेख्ने मान्छे, छोटो कविता रुचाउने मान्छे, तर जब श्रवण मुकारुङज्यूका कविताहरू पढे, मैले फेसबुकबाट उहाँका कविताहरू सुने, त्यसपछि मलाई लामो कविता लेख्ने एउटा भित्रबाट इच्छा शक्ति पलाएर आयो। त्यसपछि मैले यो कविता आजै मात्र बिहान लेखेको कविता, मलाई थाहा छैन यो कविताले कति
शक्ति लियो, कति ठाउँ लियो, तर पनि आज मलाई यति गर्व भएको छ कि मैले उहाँलाई देखेपछि, उहाँलाई पढेपछि यति लामो कविता लेख्न म तयार भएँ। एउटा प्रेरणाको स्रोत बन्नु भएको छ। उहाँलाई एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम औपचारिक रूपमा समाप्त भएको घोषणा गर्दै हामी अनौपचारिकतातिर जानेछौँ। र यो कविता कस्तो भएको छ भनेर थोरै 2 शब्दमा म कविज्यूको मुखबाट सुन्न चाहन्छु। होइन, सुन्दाखेरि अलिअलि मलाई चाहिँ एउटा अमृताका साथ एउटा बनायो। एकदमै यसको डाइमेन्सनहरू धेरै छ। यो एकैचोटि ठ्याक्कै यति भन्न सकिँदैन। यो कवितालाई धेरै ढङ्गले हेर्न सकिन्छ। एउटा कोलाज अहिलेको समयको, अहिलेको हाम्रो परिस्थिति, आजको हाम्रो राजनीतिक सामाजिक परिवेश विसङ्गति आदिमाथि यो तपाईँले चाहिँ असाध्यै साह्रै प्रतीकात्मक, साह्रै कलात्मक ढङ्गले त्यो माथि एउटा मेरो कलम भनेको त एउटा चेतना हो नि, त्यो चेतना म हेरियो भन्ने हिसाबले त्यो एउटा पोर्ट्रेट गर्नुभएको छ। एउटा कोलाज जस्तो हो आजको समयको, एउटा ब्युटिफुल सघन छ। यो सघन बिम्बले बाँधिएको कविता चाहिँ छ। यो एकैचोटि अब एकै थोरै शब्दमा मात्रै भन्न सकिँदैन। यो सुन्दर कविता छ। तपाईँले फेरि यसलाई फेरि हेर्नुहोस् न, अझै हेर्नुहोस्, त्यसलाई अझै कतै तपाईँ आफैलाई यो अझै तपाईँले थप्नै सक्नुहुन्छ, अझै तपाईँले केही घटाउन पनि सक्नुहुन्छ। त्यस्तो यो एकदम यो प्रोज टाइपको यो टिएस इलियटले, हाम्रो पहिले मोहन कोइराला, ईश्वर बल्लभ दाईहरू, त्यो उहाँहरूले त्यो लेख्नुहुन्थ्यो त्यस्तो कविताहरू। अब अहिले त्यो अलिक लामो कविता लेख्ने ट्रेन्ड कम भयो। वास्तवमा चाहिँ हामी एकदमै छोटो लेख्न थाल्यौँ। हुँदा हुँदै कविता हराउला जस्तो भन्ने भइसक्यो क्या। खालि 4 लाइनमा गइसक्यौँ, 6 लाइनमा गइसक्यौँ, अनि 10 लाइन मात्रै लेख्न थाल्यौँ। अनि मलाई चाहिँ के लाग्छ भने यो हामीलाई अलिकति लामो कविता पनि अभ्यास गर्नुपर्छ। लामो लेख्नलाई अलिकति खतरा हुन्छ, कहीँ श्रृङ्खला टुट्ला, कतै बढी प्रभावकारी, कतै भइदेला, निबन्ध भन्ने डर चाहिँ एकदम धेरै हुन्छ। तर त्यो एउटा यसमा एकदमै ख्याल गर्नुपर्ने हामीले गरेका, हामीले प्रयोग गरेका ऊहरू रिपिटेसन भयो कि, अनि हाम्रो लय जो तर एउटा सरासर सुन्नै त्यो लय भङ्ग नभए जस्तो एउटा मोडमा एउटा रस एउटा लयमा गयो। त्यो नै हो लामो कवितामा साह्रै ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यो लयको गति, त्यसको मूल र तपाईँको त्यसको रसको पनि त्यो सुरुदेखि तलसम्म त्यो बाँधिएको छ छैन श्रृङ्खला भन्ने याद गर्नुपर्ने हुँदो रहेछ। मैले पनि पछिल्लो समयमा अब कविताहरू लेख्न थालेको छु। अनि यो लामो कविताहरूले चुनौती चाहिँ हुन्छ, कहाँ हामी खुस्क्यौँ भन्ने आउँदैन। अनि एकदमै फेरि हेर्नुपर्ने हुन्छ, करेक्सन गर्नुपर्ने हुन्छ। फोटोमा चाहिँ टक्कै भनिहालिन्छ भनी गयो। अनि लामो लेख्दाखेरि बा कतै हामीले भनेको कुरा पुनरावृत्ति भयो कि अथवा श्रृङ्खलाहरू टुटेर गयो कि भन्नेमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। तर यो चाहिँ एकदम ब्युटिफुल कविता, असाध्यै यसमा पावर शक्ति छ कि झन्न बनाउँछ तपाईँको यो। धन्यवाद गुरुज्यू, एकदम खुसी लाग्यो। तर मैले आज बिहान मात्रै गरेको, यसलाई अझै एडिट गर्न बाँकी छ। मैले 2-4 चोटि पढ्छु, हेर्छु, फेरि पुनर्लेखन गर्छु। तर आज मलाई यो सुनाउन मन थियो। मलाई लामो कविता सुनाउने रहरले गर्दा पनि आज म यो कविता अगाडि ल्याउन एकदम के भन्ने, अब त्यो मेरो शक्तिले गर्दा हो भएको पनि आज। हजुर, एकदम खुसी लागेको छ। आज अब हामी सबैजनाले आफ्नो माइक अन गरेर बोल्न सक्छौँ आफ्नो आफ्नो कुरा। हामी अनौपचारिकतातिर गइसकेका छौँ, हाम्रो कार्यक्रम सकिसकेको छ। हामी भारती दिदी, म एउटा प्रश्न श्रवण दाइलाई मलाई एउटा प्रश्न सोध्न मन लागेको। 1 मिनट एउटा प्रश्न सोध्नु कि दाइलाई जस्तो लागेछ। जिज्ञासा प्रश्न भन्दा पनि मेरो सोधौँ। हजुर।